पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् भजांसि। परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद प्रजचंद श्री दुकुल भूषण ब्रजराज तड़ित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवान कल्पतरु श्री युगल सरकार को चरणारविंद नमन गर्दै परम पूज्य श्री गुरु महाराज को चरणारविंदमा नमन गर्दै श्रीमद् भागवत महापुराण को इस दिव्य परिसर में भागवत का परम पावन दिव्य कथामृत श्रवण गर्न भनेर पाल्नुभएका सम्पूर्ण श्रोता भक्तजनहरू तथा फेसबुक पेजको माध्यमबाट प्रत्यक्ष प्रसारित भइरहेको भागवत महापुराण का पवित्र कथामृत श्रवण गर्न भनेर उपस्थित हुनुहुने सम्पूर्ण श्रोता भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै अनंत कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णचंद्र को यो साक्षात प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अंतर्गत परम आदरणीय भक्तजनहरू आज हामी यो परम पावन पवित्र पुण्य भूमि हाम्रो पशुपतिनाथ को सन्निकट पाशुपति क्षेत्र को परम पावन काठमाडौँ और साथ साथ में गोकर्णेश्वर नगरपालिका जोरपाटे नयाँ बस्ती में बड़ा सुंदर दिव्य भागवत महापुराण भट्टराई परिवार द्वारा आयोजित वशिष्ठ गोत्र का संपूर्ण पितृको धारार्थ आयोजना भइरहेको भागवत को आज हामी क्रमशः चतुर्थ दिवसीय प्रातःकालीन कथामा उपस्थिति भएका छौं। अब आउनुहोस् हजुर हामी सबैजना शान्त भएर आफ्नो आफ्नो आसनमा आसन ग्रहण गरेर एकाग्रतापूर्वक दिव्य कथाको आस्वादन गरौँ। अबको समय हाम्रो कथाको समय हो। कृपया हजुरहरू सबैजना शान्त भएर बस्नुहोला। नित्य नियम चाहिँ भागवत का पूजन कर्महरू वेद ऋग्वेद चण्डी गीता विभिन्न सब शास्त्र का पाठ पारायणहरू हाम्रा पूजनीय गुरुदेवहरूबाट अगाडि बढिसकेको छ र भर्खरै पूज्य गुरुदेवको मुखारविन्दबाट भागवत का अष्टम स्कंद का पाठ पारायण सप्तम स्कंद अष्टम स्कंद का केही पाठ पारायण श्रवण गर्नुभयो। अब आउनुहोस् बाँकी समय अब कथा को आस्वादन गर्नेछौँ। एकछिन 2 मिनट भगवत संकीर्तन गरौँ सबैजना भएर, त्यसपछि कथामा आस्वादन गर्छौँ। कृपया शान्त भएर बस्नुहोस्। श्री राधे गोविंद गोपाल राधा वर माधव हरे। श्री राधे गोविंद गोपाल राधा वर माधव हरे। राधे गोविंद गोपाल राधा वर माधव हरे। राधे गोविंद गोपाल राधा वर माधव हरे। माधव हरे माधव हरे माधव हरे माधव हरे। राधे गोविंद गोपाल राधा वर माधव हरे। राधे गोविंद गोपाल राधा वर माधव हरे। मोर मुकुट सिर पेच विराजे। मोर मुकुट सिर पेच विराजे। कानन में कुंडल छवि साजे। कानन में कुंडल छवि साजे। थोड़ी पर हीरा लाल राधा वर माधव हरे। थोड़ी पर हीरा लाल राधा वर माधव हरे। माधव हरे माधव हरे माधव हरे माधव हरे।
आँखियन कजरा सोहे, बड़ी बड़ी आँखियन कजरा सोहे, लाल अधर लाली मन मोहे, लाल अधर लाली मन मोहे, गले बैजंती माल राधा बर माधव हरे, गले बैजंती माल राधा बर माधव हरे, माधव हरे माधव हरे हो, माधव हरे माधव हरे, श्री राधे गोविंद गोपाल राधा वर माधव हरे, राधे गोविंद गोपाल राधा वर माधव हरे, श्री राधे गोविंद गोपाल राधा वर माधव हरे, श्री राधे गोविंद गोपाल राधा वर माधव हरे, श्री राधा वर माधव हरे, श्री राधा वर माधव हरे। गोविंद भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, संपूर्ण भागवत परिकर सनकाद्या नारदस्य ऋभुर्हंसरुणिर्यति, नैतगृहान् ब्रह्मसुता यवसन् ऊर्ध्वरे तस्म। यो संसारमा जम्मा 3 प्रकारले यो संसारमा परम्पराहरू अडिएका छन्। 3 प्रकारको परम्पराले आज जगत स्थापित भएको छ, संसार अडिएको छ। एउटा परम्परा हो विरक्त परम्परा, जसलाई हामी ब्रह्मचारी परम्परा पनि भन्छौँ। अर्को परम्परा हो अधर्म परम्परा र अर्को परम्परा हो गृहस्थ परम्परा। विरक्त परम्परा भनेको चाहिँ कस्तो भने शिष्य प्रशिष्यद्वारा चल्ने परम्परा, चेला चेलीबाट चल्ने परम्परा। घर बार इष्टमित्र बन्धु बान्धव माता पिता सबैलाई त्यागेर जीवन पर्यन्त विवाह आदि कर्म नगरिकन जो जीवन पर्यन्त आबाल ब्रह्मचारी बनेर बस्दछ, नैष्ठिक ब्रह्मचारी भन्छन् त्यसलाई। जम्मा 2 प्रकारका ब्रह्मचारी हुन्छन्। 25 वर्षसम्म गुरुकुलमा अध्ययन गरेर ब्रह्मचर्य व्रत धारण गरेर विद्याध्ययन गरे पश्चात गृहस्थ जीवनमा कोही प्रवेश गर्छ भने त्यसलाई उपवर्ण ब्रह्मचारी भनिन्छ। त्यो पनि एउटा ब्रह्मचारी नै मानिन्छ। तर विवाह आदि कर्म नगरिकन माता पिता आदि इत्यादि सबै परिवारलाई त्यागेर गुरुजीको सान्निध्यमा गएर तत्समर्पित भएर आवाल जीवन पर्यन्त जो बसिरहन्छ, उपासनामा तल्लीन रहन्छ भने त्यस्तो ब्रह्मचारीलाई नैष्ठिक ब्रह्मचारी भनिन्छ। 2 प्रकारका ब्रह्मचारी मध्येमा जो नैष्ठिक ब्रह्मचारी हुन्छन्, अर्थात् सबै कुरालाई त्याग गरेर पनि उहाँहरूले एउटा परम्परा चलाउनु भएको हुन्छ। चेला चेलीबाट चल्ने परम्परा, फलानु गुरुको चेलो फलानु, फलानुको चेलो फलानु भनेर हैन। चेला चेलीबाट जुन परम्परा अगाडि बढ्दछ नि हजुर, त्यस्तो परम्परालाई आज हाम्रो शास्त्र विरक्त परम्परा भन्छ। सनकादि ऋषि, ऋभु ऋषि, हंस भगवान, अरुणी, निम्बार्क भगवान आदि यस्ता ठुला ठुला ऋषि महर्षिहरूले यो परम्परालाई स्थापना गर्नुभएको। त्यही भएर अहिले पनि हजुर हामी विभिन्न पन्थ, विभिन्न सम्प्रदायहरूमा हैन, विभिन्न मार्गमा यसो हामीले निहाल्ने चेष्टा गर्यौं भने विरक्त परम्परा अहिले पनि कहीँ कहीँ देख्न सकिन्छ। चेला चेलीबाट चल्ने परम्परा, फलानु गुरुको शिष्य फलानु, फलानुको शिष्य फलानु भनेर। त यो विरक्त परम्पराले पनि एउटा यो संसारमा एउटा स्थान ओगटेको छ, एउटा ठाउँ ओगटेको छ। अर्को परम्परा हो हजुर, त्यो भन्दा अलि ठुलो परम्परा हो अधर्म परम्परा। यो संसारमा अधर्मले पनि आफ्नो परम्परा चलाएको छ। अधर्मले पनि आफ्नो वंश सृष्टि विस्तारलाई अगाडि बढाएको छ। ब्रह्माजीले जगतको सृष्टि गर्ने क्रममा धर्म र अधर्मलाई एकैचोटि प्रकट गर्नुभयो।
धर्मलाई अग्रभागबाट भनेको छातीबाट धर्म प्रकट भए, पृष्ठ भनेको पछाडि हुन्छ नि ढाड भन्छौँ जसलाई पीठ भन्छौँ होइन, पीठबाट प्रकट हुनुभयो अधर्म। अधर्मले पनि पिताजी म पनि विवाह गर्छु, छोराछोरी जन्माउँछु, म पनि आफ्नो वंश वृद्धि गर्छु। ब्रह्माजीले भन्यो ठिकै छ गर्ने भए गर। अनि ब्रह्माजीको आदेश अनुसार स्वीकार गरेर अधर्मले पनि हजुर विवाह गर्ने निर्णय गरे। संसारमा मनुष्यहरू अधर्म परम्परालाई पनि अपनाइरहेका छन्। कोही कोही मनुष्य विरक्त परम्परालाई अपनाए होइन, कोही कोही मनुष्य अधर्म परम्परालाई पनि अपनाइरहेका छन्। अधर्मको परम्परा कस्तो छ? वृषा धर्मस्य भार्यासिले दम्भं मायां च शत्रुहन् अम असूत मिथुनं तत्तु निरीतिर जगृहे प्रजा। अधर्मले पनि विवाह गर्ने निर्णय गरे। अधर्मले चाहिँ विवाह कोसँग गरे भन्नुहोला भने मृषाधर्मस्य भार्यासित, मृषासँग। मृषा भनिन्छ झुटोलाई, अर्थात् झुटो बोल्नु भनेकै सम्झनु अधर्मसँग विवाह भयो भन्ने बुझिन्छ। किनभने अधर्मकी पत्नीको नाम हो झुटो। नास्ति सत्यात् परो धर्मो नान्त्रितात् पातकं महत्। सत्य भन्दा ठुलो धर्म और असत्य भन्दा ठुलो पाप जगतमा केही छैन। तसर्थ अधर्मले विवाह गर्यो, पत्नी बनायो झुटोलाई। त्यसैले याद गर्नु होला, झुटो व्यवहार अपनाउने बित्तिकै सम्झनु होला म पनि अब अधर्म परम्परामा बाँधिएछु भन्ने बुझ्नु पर्यो। त्यसैले झुट बोल्न हुन्न, अथवा झुट कर्म गर्न हुन्न, अथवा झुट व्यवहार गर्न हुन्न। और अधर्मले विवाह गर्यो झुटोसँग। अब विवाह गरेपछि त सन्तान पनि जन्मिनु पर्छ। नभन्दै उनीहरूले एउटा छोरा र एउटा छोरी जन्माए। छोराको नाम थियो दम्भ, छोरीको नाम थियो माया। दम्भ भनेको कपट, कपटी भाव हुन्छ नि, बाहिर व्यवहार एउटा हुनु और भित्री व्यवहार अर्को हुनु, त्यसलाई कपट भाव भन्छ। यानी झुटो व्यवहार अपनाउने बित्तिकै अब मनुष्य कपटी मार्गतर्फ लागिहाल्छ के। कपट गर्न मन लाग्ने, झुटो वस्तुलाई अपनाउन मन लाग्ने, झुटो नै सत्य हो भनेर त्यसप्रति आसक्ति गर्न मन लाग्ने, त्यो मनुष्यको लक्षण हो। त दम्भ र मायाले पनि पछि छोराछोरी जन्माए। के त भन्दा लोभ र सठता। लोभ नाम गरेको छोरो र सठता भनेको छोरी जन्माए। अर्थात् लोभ अब संग्रह गर्ने, लोभ भनेको संग्रह गर्न मन लाग्ने होइन, लोभको प्रादुर्भाव हुन्छ। अब त्यसपछि लोभात् क्रोध प्रभवति, लोभात् काम प्रजायते, लोभात् मोहश्च नाशश्च लोभ पापस्य कारणम्। पापको कारण त लोभै हो नि हजुर। किनभने लोभ प्रारम्भ भएपछि लोभात् क्रोध प्रभवति, क्रोधको उत्पत्ति हुन्छ क्या, रिसको उत्पत्ति हुन्छ। लोभ गर्न थालेपछि रिस उठ्छ, रिस उठेपछि मोह हुन्छ, ममता हुन्छ, आसक्ति हुन्छ, नाश हुन्छ, झगडा हुन्छ, कलह हुन्छ होइन। त यी सबै के हुन्? यी सबै विकृत भावहरू हुन्। और सठ व्यवहार गर्न मन लाग्छ, मतलब नराम्रो आचरण गर्न मन लाग्छ। त्यसैले दम्भ र मायाबाट लोभ र सठता जन्मिए। त्यसपछि क्रोध र हिंसा जन्मे। क्रोध भनेको रिस, हिंसा भनेको अर्कालाई दुःख दिने। हिंसा तीन प्रकारको हुन्छ हेर्नुहोस्। एउटा शारीरिक हिंसा हुन्छ, एउटा वाचिक हिंसा हुन्छ, एउटा मानसिक हिंसा हुन्छ। एउटा शरीरले गर्ने हिंसा, शरीरको हिंसा भनेको मेरो शरीरले तपाईलाई कष्ट दियो भने त्यो हिंसा भइहाल्यो, शारीरिक हिंसा। वाचिक हिंसा भनेको मेरो बाणीले हजुरको मन यदि दुख्छ भने मैले प्रहार गरेको दुर्वचन पनि एक प्रकारको हिंसा हो। र मानसिक हिंसा भनेको मेरो मनले कसैमाथि कुभाव राख्छ भने त्यो पनि हिंसा हो। र यो तीनै प्रकारको हिंसा अपनाउन मन लाग्छ। त्यसपछि गएर क्रोध भनेको रिस रागको उत्पत्ति हुन्छ हैन। त्यसपछि उनीहरूले फेरि छोरा र छोरी जन्माए, कलह र गाली, अनि झगडा गर्ने, कलह गर्ने, त्यसपछि दुर्वचन प्रहार गर्ने, त्यसपछि गाली आदान गर्ने, गाली लिने, गाली दिने, यस्तो यस्तो स्वभाव उत्पन्न हुन्छ। र त्यसपछि उनीहरूबाट भय र मृत्युको उत्पत्ति हुन्छ। भय भनेको डर, मृत्यु भनेको मरण। त्यसपछि डर उत्पत्ति हुन्छ, एक दिन त मर्नु छ, मृत्युलाई वरण गर्नुपर्छ। मरिसकेपछि यातना अनि नरकको उत्पत्ति हुन्छ। यातना भनेको कष्ट, नरक भनेको दुःख। कष्ट र दुःखलाई उसले भोगिरहन्छ। निर्णामकम दुःखम यत्र यस्मिन् इति स नरक। जहाँ मनुष्यले मरेपछि दुःख भोग्नुपर्छ नि त्यसलाई नरक भनिन्छ। हामी नरक भन्छौँ, स्वर्ग भन्छौँ होइन। स्वर्ग जाने खाली काम गरेर नरक जानु हुँदैन भन्छौँ नि। नरक भनेको जहाँ मृत्यु पश्चात दुःख मात्रै भोग्नु पर्छ त्यसलाई नरक भनिन्छ। और जहाँ मृत्यु पश्चात सुख मात्रै भोग्न पाउँछ यो जीवात्माले त्यसलाई भनिन्छ स्वर्ग। त्यस कारणले
नरकमा गइसकेपछि अब छोराछोरी जन्मिँदैन। यसको मतलब के हो त भने अधर्म प्रारम्भ बिन्दु हो भने नरक अन्तिम बिन्दु हो। अधर्मलाई अपनाउने वालाले अन्तिममा कहाँ गएर टुङ्गिने रहेछ भन्दा नरकमा गएर टुङ्गिने रहेछ। त्यसैले अधर्म परम्परालाई अवलम्बन गर्ने वाला जीवात्मा अन्ततोगत्वा नरकमा गएर प्रवेश गर्नुपर्छ। यो संसारमा अधर्म परम्परालाई अपनाउने वाला मनुष्यहरू पनि छन्। अघि मैले भने नि विरक्त परम्परालाई अपनाउने मनुष्यहरू पनि हुनुहुन्छ है। और त्यसपछि अधर्म परम्परालाई अपनाउने मनुष्यहरू पनि छन्। किनभने संसारमा अधिकतम त अधर्मकै अनुकरण गर्ने वाला छन्। किन झुटो बोल्न परिहाल्छ, झुट व्यवहार गर्नु परिहाल्यो, लोभ लालचा संग्रह क्रोध दुरुक्ति गाली भय मृत्यु यो सबैलाई वर्ण गर्नु पर्यो। यही त हुने अधर्मको परम्परा। तर अर्को परम्परा हो गृहस्थ परम्परा। छोराछोरीबाट चल्ने परम्परालाई गृहस्थी परम्परा भनिन्छ। जस्तै तपाईँ हामी चाहिँ अब के गर्छौं, गृहस्थ परम्परालाई अपनाएका छौं। किन हाम्रा बाउ हुनुभयो, हजुरबा हैन, बाबा हजुरबा, त्यसपछि माथि गएर अब हामी तलतिर आयौं, छोरा हुन्छन्, नाति पनाति जनाति के जाति हुँदै जान्छन्। त यो परम्परामा जो बाँधिएर बसेको छ त्यसलाई गृहस्थी परम्परा भनिन्छ। आदरणीय भक्तजन, यो संसारमा सबैभन्दा थोरै परम्परा विरक्तको छ, त्यसपछि अधर्मको छ हैन। अधर्म त्योभन्दा अलि धेरै परम्परा, त्योभन्दा धेरै परम्परा गृहस्थ परम्परा। संसारमा गृहस्थ परम्पराले संसार आज ढाकिएको छ। त आज यहाँ श्री मैत्रेयजी महाराजले विदुरजीलाई स्वयम्भू मनु र शतरूपा रानीको वंश वृद्धिको वर्णन गर्ने क्रममा तीनवटी छोरीको व्याख्या गर्नुभयो। हिजो मैले कथा हजुरलाई सुनाएँ आकुति देवहूति प्रसूतिको, जहाँ कपिल देवहूति संवाद सतीदेवीको दिव्य चरित्र हामीले श्रवण गर्यौं। अब मैत्रेयजी विदुरजीलाई दुईटा छोराहरूको वंश वृद्धिको वर्णन गर्दै हुनुहुन्छ। स्वयम्भू मनु र शतरूपा रानीका दुईवटा पुत्र हुनुभयो, प्रियव्रत र उत्तानपाद। यी पुत्रहरूले गृहस्थ परम्परालाई अपनाउन लाग्नुभयो। त यिनै प्रियव्रत र उत्तानपादका बडा सुन्दर दिव्य कथामृत अब हामी श्रवण गर्छौं। प्रियव्रतो उत्तानपादो शतरूपा पते सुतो वासुदेवस्य कलया रक्षाया जगत स्थितो। स्वयम्भू मनु र शतरूपाबाट दुई पुत्र प्रादुर्भाव हुनुभयो। ज्येष्ठ पुत्रको नाम थियो प्रियव्रत, कनिष्ठ पुत्रको नाम थियो उत्तानपाद। जेठो छोरो प्रियव्रत, कान्छो छोरो उत्तानपाद। बिस्तारै दुईटै छोराहरू बढ्दै प्रियव्रतलाई स्वयम्भू मनुले भन्नुभयो, बाबु अब विवाह गर्नुपर्छ। विवाह गरेपछि छोराछोरी हुन्छन्, तिनका पनि फेरि सन्तान हुन्छन्। यसै गरी सन्तान बढाउँदै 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 जानुपर्छ। जेठो छोरोलाई आदेश दिनुभयो। प्रियव्रतले भन्नुभयो, पिताजी म विवाह चाहिँ गर्दिनँ, मलाई विवाह गर्न पटक्कै मन छैन। किनभने विवाह गरेर गृहस्थ जीवनमा प्रवेश गरेर सुख पाइन्छ भन्नु त यो एक प्रकारको भ्रम मात्रै हो। त्यसैले जुन कुराले वास्तवमा सुख नै दिन सक्दैन भने त्यसलाई किन अपनाउनु र पिताश्री। त्यही भएर म विवाह गर्दिनँ। मैले सारा जीवन भगवानको चरणमा नै समर्पण गर्ने निर्णय गरेको छु। त्यही भएर मेरो व्रत भने पनि, तपस्या भने पनि, साधना भने पनि, जे भने पनि उनी भगवानको चरण कमल हो। म उनी कृष्णको चरणको चिन्तन गर्छु। क्षमा गर्नुहोला, म विवाह चाहिँ गर्दिनँ। प्रिय भगवान तद विषयकम व्रतम एकम यस्य इति स प्रियव्रत। जसले जन्मेको दिनदेखि मृत्यु पर्यन्त भगवानको चरण भन्दा बाहेक दोस्रो केही जान्न सकेन, त्यस्तो उत्तम महापुरुषलाई भनिन्छ प्रियव्रत। प्रियव्रत नाम गरेको पुत्रले विवाह नगर्ने निर्णय गर्नुभयो। अब स्वयम्भू मनुलाई पर्यो आपत। अब छोराले बिहा नगर्ने भनेपछि त अब सन्तान हुँदैनन्, सन्तान नभएपछि वंश रोकिने भयो। अब जसरी पनि मलाई त वंशको वृद्धि गर्नु छ, सृष्टिको विस्तार गर्नु छ। त्यही भएर अब प्रियव्रतले विवाह नगर्ने निर्णय गरेपछि स्वयम्भू मनुले कान्छो छोरो उत्तानपादलाई भन्नुभयो, बाबु तिमी विवाह गर। दाजुले त विवाह गर्न मानेन, तिमी विवाह गर। तिमीले विवाह गर्यौ
र सन्तानको उत्पत्ति गरायो भने म तिमीलाई देशको राजा पनि बनाउँछु। किनभने दाजुले विवाह गरेन भने म उसलाई राजा बनाउँछु। उत्तानपादले राजा बन्ने लोभमा पनि पिताजीको आदेशलाई शिरोधार्य गर्नुभयो र उत्तानपादले विवाह गर्नुभयो। तर उत्तानपादले आफ्नो जीवनकालमा 2टा विवाह गर्नुभयो। हजुर, जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्यो नेतरायत सुतो ध्रुव। उहाँले जीवनकालमा 2टा विवाह गर्नुभयो। पहिलो विवाह सुनीतिसँग गर्नुभयो, दोस्रो विवाह सुरुचिसँग गर्नुभयो। जहिलेदेखि उहाँले सुरुचिलाई मन पराउनु भयो नि तहिलेदेखि सुनीति पटक्कै मन परेन। सुरुचिसँग दोस्रो विवाह, सुरुचिसँग विवाहको प्रस्ताव गर्दा सुरुचिले भने म महाराज म तपाईसँग विवाह त गर्न सक्छु, तर एउटा शर्त छ। कस्तो शर्त? यदि मैले हजुरसँग विवाह गर्नुपर्छ भने हजुरकी घरमा जो जेठी पत्नी छिन् नि सुनीति, तिनलाई तपाईले घरबाट बाहिर निकाल्दिनुपर्छ। घरबाट बाहिर निकाल्दिनु भयो भने म तपाईको राजा, तपाईको दरबारकी पटरानी बनाउने, होइन भने त म ऊ हुँदाहुँदै कसरी आउन सक्छु। त्यसै कारणले महाराज यदि तपाईँ मलाई चाहनुहुन्छ भने जेठीलाई घरबाट निकाल्दिनुहोस्। कान्छीले त्यो शर्त गरे, तर राजा कान्छी प्रति आसक्ति भइसकेका थिए। राजाले कान्छीलाई प्राप्ति गर्न जे पनि गर्न तयारी भए। राजा एक दिन अब राजाले सोचे जेठीलाई पनि घर निक्लेर जा भनौँ त कसरी, फेरि जेठी रानी भर्खरै गर्भवती हुनुहुन्छ। त्यो अवस्थामा त्यसमा पनि अबला असहाय नारीलाई कसरी घरबाट निक्ली भनौँ। अब नभनौँ त कान्छी फेरि आउँदिन भन्छन्, बडा समस्या पर्यो। कान्छीलाई पनि नल्याइ भएको छैन, जेठीलाई पनि घरबाट निकाल्न मन छैन। राजा बडा असमञ्जसमा परे। त्यसपछि राजा एक दिन झोक्राएर बसिरहनु भएको थियो। राजा झोक्राएको देखेपछि जेठी रानी सुनीतिले गएर राजालाई भनिन्, महाराज हजुरलाई एउटा कुरा बिन्ती पिसाउँ, भन न। महाराज केही दिनदेखि तपाईको अनुहारमा मलिनता देखिरहेको छु महाराज। हजुरको अनुहारमा खिन्नताको महसुस भइरहेको छ मलाई। हजुरलाई के कुराको अभाव छ? हजुर त देशको अधिपति हुनुहुन्छ। हजुरकी पटरानीको रूपमा म सुनीति छँदैछु। अब त त्यसमा पनि म त गर्भवती छु। अब निकट भविष्यमा हजुरको घरमा सन्तान पनि हुनेवाला छ। हजुर सन्तानको पिता बन्दै हुनुहुन्छ, तर पनि हजुरको मनमा खिन्नता देख्दैछु नि स्वामी। अब राजालाई पर्यो आपत। अब म कान्छीसँग मन पराउँछु, कान्छीलाई विवाह गर्छु भनौँ भने पनि कसरी भनौँ, होइन? अब नभनौँ भने पनि त्यही कान्छीकै यादले अब एकदम डुबिसकेको छु। अब गर्ने के? राजाले भने होइन होइन केही होइन, त्यसै हो, म त्यसै बसेको भन्नुभयो। तर महारानीले कुरा बुझ्नुभयो। मनोभाव बुझ्न सक्ने वाली पत्नी नै पतिव्रता नारी हुन्छन्। माता सुनीति अत्यन्त उत्कृष्ट नारी हुनुहुन्थ्यो, पतिव्रता हुनुहुन्थ्यो। माता सुनीतिले भन्नुभयो, स्वामी पक्कै पनि हजुरलाई केही न केही गडबडी छ, भन्नुहोस् के चाहिएको छ हजुरलाई? यो चरणकी दासीले हजुरको मनोरथ परिपूर्ण गर्न सकि भने बस मेरो लागि सबैभन्दा ठुलो धर्म त्यही हुन्छ। त्यसैले स्वामी हजुरलाई के चाहिएको छ भन्नुहोस्। हजुर किन अत्यन्त दुखी भएर बस्नु भएको छ? भनेपछि राजाले भने, सुनीति मैले चाहेको कुरा तिमी पूर्ण गर्न सकौली र भन्नुभयो। स्वामी पतिदेवको मनोरथ परिपूर्ति गर्न सक्नु नै पत्नीको परम धर्म हो। पतिको आकांक्षालाई परिपूर्ण गर्न सक्नु नै पत्नीको परम धर्म, सुख प्रदान गर्न सक्नु नै पत्नीको धर्म हो। म आफ्नो धर्मबाट अलग कसरी हुन सक्छु र? हजुर आदेश गरी बक्सोस् न, यो दासी हजुरको लागि जे पनि गर्न तयार छ। कति सुन्दर त्याग। अरे राजाले भन्नुभयो, साँच्चै तिमीले मैले भनेको मान्छौ त? अरे स्वामी जुन नारीले आफ्नो पतिको चरणमा रमाउन सक्दिन भने त्यो नारी के नारी? जुन नारीले आफ्नो पतिको मनोरथ परिपूर्ति गर्न सक्दिनन् भने त्यो नारी के नारी? म त हजुरकी पतिव्रता नारी हो नि। मेरो त परम धर्म भनेकै हजुरको सुख चाहनु, हजुरको सुखमा सुखी हुनु नै मेरो परम धर्म हो। हजुरको चरणमा रमाउन सक्नु नै मेरो परम धर्म हो। हजुर आदेश दिइबक्सोस् न, हजुरको लागि जे पनि गर्न तयार छु। भनेपछि राजाले भने, हेर न सुनीति, म कान्छी सुरुचिलाई मन पराउँछु, म उनीसँग विवाह गर्न चाहन्छु। उनलाई मैले दरबारमा ल्याउँदा तिमीले दरबारबाट निक्लिनु पर्ने शर्त छ। के मेरो खुसीको लागि तिमी दरबार त्याग्न सक्छौ? सुनीति मुसुक्क हाँस्दै भन्यो, स्वामी आफ्नो सुखलाई परित्याग गरेर पतिको सुखमा रमाउन सक्नु पत्नीको परम धर्म हो। त मैले दुःखलाई अपनाउँदा हजुर प्रसन्न भइबक्सन्छ भने म दुःखलाई वरण गर्छु, यो मेरो धर्म हो। किनभने मैले मेरो सुखको लागि हजुरलाई दुःख प्रदान गर्नु मेरो धर्म होइन।
मेरो धर्म भनेको त हजुरको चरणलाई, हजुरको अन्तःकरणलाई प्रसन्न बनाउने मेरो धर्म हो, चाहे त्यसको लागि मैले कष्ट नै किन भोग्नु नपरोस्। सुसुखम परित्यज्य, आफ्नो सुखलाई परित्याग गरेर आएको छु, आफ्नो पिताको गोत्रलाई त्याग गरेर हजुरको गोत्रमा समावेश बनेर आएको छु भने के मैले त्यति त्याग गर्न सक्दिनँ होला त स्वामी? भइहाल्छ नि। हजुर जेमा रमण गर्नुहुन्छ, हजुरको मनमा जसरी प्रसन्नता हुन्छ हजुर त्यो गरिबक्सोस्। यदि हजुरले कान्छीलाई ल्याउँदा हजुर प्रसन्न हुनुहुन्छ, मलाई जङ्गलमा राख्दा हजुरको अन्तःकरण प्रफुल्ल हुन्छ भने हजुरको अन्तःकरणलाई प्रफुल्ल बनाउनु मेरो धर्म हो। म जङ्गलमा बस्न तयार छु, जङ्गलमा एउटा कुटीको निर्माण गरियोस्। हेर्नु सुनीतिले कति ठुलो त्याग गर्नुभयो। सुनीति माताको यति ठुलो त्याग, यस्तो सद्वचन सुनेपछि राजा नतमस्तक भए। तर पनि कान्छी प्रति आसक्ति भएका राजाले कान्छीलाई दरबारमा भित्र्याउने निर्णय गरे। परिणामतः उनले जङ्गलमा एउटा सानो झुपडी बनाइदिए, जसमा जेठी रानी सुनीतिलाई लगेर राखिदिए। कान्छीलाई दरबारकी मालिकनी बनाए। राजा चाहिँ कान्छीसँगै रमण गर्न लागे। यस्तो प्रकारले आज राजाले जेठीलाई जङ्गलमा परित्याग गरेर कान्छीलाई दरबारभित्र आफ्नी पत्रानी बनाए। राधे राधे। अलि धेरै हल्ला गर्नु हुँदो रहेछ है। हिजो अस्ति अलिक कम थियो हल्ला, आज अलिक धेरै हल्ला भइरहेछ। पूजा गर्ने भक्तले शान्त भएर पूजा गर्नु होला। यो पुराण भइरहेको छ, यस्तो गहन शब्दहरू निक्लिँदैछन्। एक शब्द मात्रै तपाईँले सुन्न मिस्टेक गर्नुभयो भने फेरि सुन्न पाउनु। यस्तो चिज छैन, पुराण पो हो। हजुरहरू कस्तो बोल्नु हुँदो रहेछ भने अघिदेखि बोल्नुहुन्न कि भनेर चुप लागेर ठुल्ठुलो स्वरले बोल्छु, त्यो पनि धेरै बोल्ने बानी। गोविन्द भगवानको सानो ठाउँ छ, बिस्तारै बोल्दा पनि ठुलो आवाज आइहाल्छ कि। ठुलो पण्डाल भएको भए त लडाइँ गरेँ नि म केही भन्दिनँ। जम्मा 15 जना हुनुहुन्छ यहाँ, गनेको अघि मैले 17 जना हुनुहुँदो रहेछ। 17 जनामा 4-5 जना बोलेपछि कसलाई सुनाउनु मैले कुरा? धन्न यहाँ मोबाइलबाट सुन्दै हुनुहुन्छ देश विदेशका भक्तहरूले, उहाँहरूकै लागि भने सुनाउनु त पर्छ नि। तर बिन्ती छ कृपया हजुरहरू हल्ला नगर्नु होला। अब 1-1.5 घन्टा मात्रै बाँकी हुन्छ। जम्मा मैले समय पाउने 2 घन्टा हो, बिहान र दिउँसो 2 घन्टा हो। 2 घन्टामा पनि कथा भन्न नपाउँदा मलाई नरमाइलो लाग्छ, हजुरलाई पनि झन् नरमाइलो लाग्छ। बल्ल कथा सुनाउनु भएको छ है। कहाँ पुग्या त बिर्सिहाल्नु फेरि कथा। आजकल म बिर्सिने बानी छ क्या, भन्दै ठ्याक्कै बिचमा तपाईँले बोले सुन्यो भने म बिर्सिहाल्छु। कहाँ पुग्या थियो बा भन्नु त? ए जङ्गलको फेरि आयो सम्झिहाल्छु, फेरि सम्झाएपछि त। गोविन्द बोलो हरि गोपाल बोलो गोविन्द, राजा उत्तानपादले कान्छी रानी सुरुचिलाई दरबार भित्र भित्र्याएर आफ्नी जेठी रानी सुनीतिलाई चाहिँ जङ्गलको एउटा झुपडीमा लगेर राखिदिए। समयको अनन्तर जेठी रानी त गर्भवती हुनुहुन्थ्यो नै, अन्ततोगत्वा कान्छी रानी पनि गर्भवती हुनुभयो। अन्ततोगत्वा जङ्गलमा महारानी सुनीतिले सुन्दर बालकलाई जन्म दिनुभयो, जसको नाम थियो ध्रुव। अनि कान्छीले दरबारमा एउटा बालकलाई जन्म दिइन्, जसको नाम थियो उत्तम। यता ध्रुव सानैदेखि भगवत भक्त बने, उत्तम सानैदेखि दरबारको पदार्थमा आसक्ति बने, दरबारको राजसी सुख शैलमा रमाउने वाला भए। आदरणीय भक्तजनहरू,
श्रीमद् भागवत महापुराणमा जति पनि कथाहरू तपाईँ हामीले जो श्रवण गर्छौँ नि, यो कथा कुनै दन्त्य कथा अनि नाटकीय कथा नभएर हाम्रै जीवनमा घटित घटनालाई शुकदेवजीले पात्रको रूपान्तरण, पात्रको परिकल्पना गरेर कथाको रूपमा प्रस्तुत गर्नुभएको हुन्छ। त्यही भएर भागवतको कथा हाम्रै जीवनमा घटित घटनाहरू हो। आज जुन उत्तानपादको कथा मैले भन्दैछु, संसारमा दुई प्रकारको जीवात्मा हुन्छन्। हेर्नुहोस्, अहिले हजुर हामी दुई प्रकारका हुन्छौँ यो संसारमा। एउटा प्रियव्रत जस्ता हुन्छौँ, एउटा उत्तानपाद जस्ता हुन्छौँ। प्रियव्रत भनेको कस्तो खाले जीवलाई भनिन्छ भने प्रियः भगवान तद विषयकम व्रतम एकम यस्य स, अर्थात् जन्मेको दिनदेखि मृत्यु पर्यन्त भगवानको चरणभन्दा बाहेक दोस्रो कुरा जसले जीवनमा केही जानेकै छैन, उसको व्रत भने पनि, तपस्या भने पनि, ध्यान भने पनि, कर्म भने पनि, साधना भने पनि केवल भगवान हो। अर्थात् जसले सकल जीवन भगवानमा समर्पण गरिदियो त्यस्तो महाजीवात्मालाई प्रियव्रत भनिन्छ। अब हजुर हामी त प्रियव्रत अलि बन्न सक्दैनौँ होइन, किनभने हामीलाई त भगवान मात्रै चाहिएको छैन नि त, संसार पनि चाहिएको छ, घर चाहिएको छ, विवाह चाहिएको छ, इष्टमित्र चाहिएको छ, संसारका यी प्रपञ्चहरू पनि चाहिएको छ, यी मिथ्या पदार्थप्रति आसक्ति गर्ने बुद्धि पनि चाहिएको, सब कुछ चाहिएको छ हामीलाई। त्यही भएर हामी प्रियव्रत बन्न सकेनौँ। दोस्रो जीवात्मा हो उत्तानपाद। उत्तानौरु पादौरु यस्य स, जन्मिँदा उत्तानो भएर जन्मिन्छ अथवा जन्मने र मर्नेको चक्करमा जो परिरहन्छ होइन, त्यस्तालाई भनिन्छ उत्तानपाद। तपाईँ हामी उत्तानपाद चाहिँ बन्न सक्छौँ। हजुर हामी उत्तानपाद श्रेणीका जीवात्मा हौँ, किनभने हजुर हामी जन्म मृत्युको चक्करमा परिरहन्छौँ। हामी प्रत्येक पल्ट जन्मिन्छौँ, प्रत्येक पल्ट मर्दै जान्छौँ र प्रत्येक पल्ट यो चक्करमा अगाडि बढ्ने क्रममा यतिखेर अहिले हजुर बन्नुभयो, म बने, फेरि अर्को जन्ममा पत्ता नै के हुन्छु थाहा छैन। यसको मतलब के हो भने म चाहिँ के भए अथवा हजुरहरू के हुनुभयो, उत्तानपाद भयौँ। अब मैले कथा भन्दैछु उत्तानपादको, अर्थात् उत्तानपाद श्रेणीको जीवात्माले दुईटा विवाह गर्छ जीवनमा। अर्थात् तपाईँ हामीले जिन्दगीमा दुईटा विवाह गरेका हुन्छौँ। शरीरले कतिवटा विवाह गर्छ त्यो थाहा भएन, किनभने शरीरले कसैको एउटा गर्छ, कसैको 3-4 पनि गर्छ होइन, यो त शरीरको धर्म हो। तर जीवात्माले पनि जिन्दगीमा दुईटा विवाह गरेको हुन्छ। एउटा विवाह सुनीतिसँग गर्छ, एउटा सुरुचिसँग। सुनीति भनेको के हो भने सुष्टुः शोभनम नीतिर्यस्य यासा, यानी नीतिका कुराहरूलाई जसले अवलम्बन गर्छ, शास्त्रका कुराहरूलाई जसले अनुकरण गर्छ त्यो हो सुनीति। किनभने हामीले जन्मेको दिनदेखि बाल्यवस्थामा हामीले शास्त्रलाई अनुकरण गर्यौँ, शास्त्रको वेदको बाणीलाई मानेर हाम्रो गर्भधान संस्कार भयो, पुंसवन संस्कार, सीमन्तोनयन संस्कार, नामाकरण संस्कार, जन्मेपछि निवारण गर्ने परम्परा होइन, त्यसपछि गएर पास्नी भन्यो, छेवर भन्यो, यी विभिन्न वेदले जे अराएको थियो नि त्यो कुरालाई हजुर हामीले मान्दै गयौँ। भोलिपछि व्रतबन्ध भयो, भोलिपछि विवाह भयो, यी सब कुराहरू। अर्थात् जबसम्म हामी बालक थियौँ, सानै थियौँ, सबैभन्दा पहिले हामीले नीतिलाई अपनायौँ, नीति रूपी श्रीमतीलाई हामीले आफ्नो बनायौँ। त्यसपछि जब हाम्रो बल बुद्धि बढ्दै गयो, अब हामीलाई नीति मन पर्न छोड्यो, हामीलाई रुचि मन पर्न थाल्यो। सुरुचि, राजाको कान्छी श्रीमतीको नाम सुरुचि हो नि, त्यो कथा भने मैले अहिले होइन। सुरुचि, हामीले अलिक ठुलो भएपछि चाहिँ सुरुचिसँग विवाह गर्यौँ। सुरुचि भनेको आकांक्षा, इच्छा, तृष्णा, आशा, ममता, आसक्ति, यो सबै सुरुचिको लक्षण हो। यानी रुचि जसको हृदयमा छ, बल बुद्धि वृद्धि हुँदै गएपछि हजुर हामीलाई लोभ लालचाको पनि वृद्धि हुन्छ नि होइन। एउटा बच्चालाई एक थप्पड हिर्काउनु रिसाउँछ, चक्लेट दिनु खुसी हुन्छ, त्यही थप्पड 20 वर्षको केटोलाई हिर्काउनु ऊ रिसा गर्छ, चक्लेट दिए पनि मान्नेवाला छैन। यसको मतलब के त, जति हाम्रो बल वृद्धि हुँदै जान्छ, बुद्धिको वृद्धि हुँदै जान्छ, शरीरको वृद्धि हुँदै जान्छ अथवा उमेरको वृद्धि हुँदै जान्छ, हामीलाई नीति मन पर्दैन, अब हामीलाई रुचि मनपर्छ, हामीलाई लोभ मनपर्छ, लालचा मनपर्छ, आसक्ति मनपर्छ, सङ्ग्रह मनपर्छ, क्रोध मनपर्छ, अनि त्यसपछि मोह ममता मनपर्छ, तेरो र मेरो भन्ने यस्तो भेद दृष्टि मनपर्छ। किनभने अलिक ठुलो हुँदै गएपछि यस्ता विकारले तपाईँ हामीलाई छोडियो। सानो केटाकेटीमा विकृत भाव हुँदैन नि, केटाकेटा न काम हुन्छ, न क्रोध हुन्छ, न लोभ हुन्छ, न मोह ममता हुन्छ, न आसक्ति हुन्छ, केही न केही बेकार यिनीहरू निर्विकारी हुन्छ। तर हामी के हुन्छौँ, ठुलो हुँदै गएपछि हामीलाई अब रुचिले आक्रमण गर्छ, नीति मन पर्दैन। अब शास्त्रका कुरा तपाईँ हामी त्यति वास्ता गर्दैनौँ। शास्त्र जाल महारण्यम चित्त भ्रमत कारण, शास्त्रले के भन्छ, शास्त्रले भनेको कुरा सबै मान्नु भएको छ त हजुरहरूले अहिले।
नीतिले वेदले जे सिकाएको छ त्यो मात्रै मान्नु भएको छ, मान्नु भएको छैन। किनभने वेदले सिकाएकोलाई त वेदमै राखिदियौँ, वेदको बाणी हामीले वेदमै राखिदियौँ, शास्त्रको कुरा हामीले शास्त्रमै राख्यौँ, हामी संसारको कुरालाई मान्न थाल्यौँ। त्यही हो सुरुचिसँग विवाह गर्नु भनेको। अनि सुरुचिलाई भित्र्याएपछि नीति पटक्कै मन पर्दैन, हो जङ्गलमै लगेर हामीले राखिदियौँ, अर्थात् जहाँबाट यो नीतिका कुराहरू निक्लेका हुन् त्यहीँ बस्न भनेर हामीले उसलाई उतै राखिदियौँ। तर सुनीतिले एउटा छोरो जन्माइन् ध्रुव, सुरुचिले एउटा छोरा जन्माइन् उत्तम। यानी जसले जो नीतिको पछाडि दौडियो उसले ध्रुव नाम गरेको छोरो पाउँदो रहेछ। अर्थात् ध्रुव भनेको अटल विश्वास श्रद्धा। कथा सुन्दै हुनुहुन्छ, जुन ध्रुवले तपस्या गरेर भगवत प्राप्ति गरेको कथा आउँछ, म बताउँदैछु। अर्थात् नीतिलाई अवलम्बन गर्ने वालाले अन्तिममा भगवत गति जान पाउँदो रहेछ, यसको मतलब यो। र सुरुचिले पनि एउटा छोरो जन्माइन् उत्तम। उत्तम भनेको उत्सवे तमैति उत्तम, अज्ञान जनित अन्धकार। जो रुचि र आकांक्षाको पछाडि दौडिरहन्छ, लोभ र लालचाको पछाडि जो दौडिरहन्छ हैन, आशा र तृष्णाको पछाडि जो दौडिरहन्छ, उसले परिणाममा पाउने भनेको के हो त भन्दा उत्तम, यानी अज्ञान जनित अन्धकार। अज्ञानता भन्दा बाहेक उसले अरू केही पाउँदैन। अज्ञानताले रुमलिएको जीवात्माको दुर्गति हुन्छ। अब अगाडि कथा भन्दैछु, उत्तमलाई 100ले मारिदिन्छन्, उनको अकाल मृत्यु हुन्छ भन्ने कथा आउँछ। अनि छोरोको मृत्यु भएपछि आमाले पनि आत्महत्या गर्छिन्, आमाको दुर्गति हुन्छ। अर्थात् रुचिको पछाडि दौडिने वालाले दुर्गति भोग्नु पर्दो रहेछ, नीतिको पछाडि भोग्ने वालाले सद्गति भोग्न पाउँदो रहेछ। अब अर्तिर घुम्न जाउँ भनेर 2-4जना साथीहरूले ध्रुवसहित 2-4जना साथीहरू गए सहरमा घुम्न। सहरमा घुम्न जाँदै थिए हजुर, ठुलो सहरमा पुगे। ठुलो सहरमा पुगेपछि ठुल्ठुला दरबारहरू होइन, महल अटारीहरू। अब सहरमा त त्यही त हो नि, कत्रा कत्रा घरहरू हुन्छन्, कत्रा कत्रा महलहरू हुन्छन्। ध्रुवजीले भन्नुभयो, कत्रो कत्रो घर रहेछ, या त कत्रो कत्रो महल रहेछ। हाम्रो त जङ्गलमा सानो फुसको झुपडीमा बस्ने बानी भएको, यत्रो महल त देख्दा पनि छक्क पर्ने। एउटा केटोले भनेको, ध्रुव यो महल मात्रै होइन, यो देशको राजाको दरबार हो दरबार। तिम्रो पिता पनि कुनै देशको राजा हुनुहुन्छ भन्नुभएको होइन? त्यही भएर राजा र राजाको त साथी साथी त हुन्छ, मित्र मित्रता हुन्छ। जाउँ हामी यो देशको राजाको दरबारमा जाउँ, दरबारभित्रको सुखशैल कस्तो हुँदो रहेछ हेरेर आऊ हामी। किनभने तिमी पनि त राजाको पुत्र राजकुमार हौ नि, तिमीले पनि दरबारको सुख कस्तो हुन्छ भोग्नुपर्छ ध्रुव भने एउटाले भनिदियो। हो जाउँ त जाउँ भने साथीभाइहरू सबैजना लागे दरबारभित्र। जङ्गलबाट साधु सन्तका पुत्रहरू आउनुभएको भन्ने थाहा पाएपछि राजा उत्तानपाद दौडेर बाहिर आउनुभयो। किन उत्तानपाद ब्राह्मणको भक्त हुनुहुन्थ्यो। सबैको चरण, ती साना साना बालकहरू सबको चरणमा ढोक्दै ढोक्दै जानुभयो। ध्रुवजीको चरणमा ढोक्न लाग्नु भएको। ध्रुवजीले भन्नुभयो, महाराज मलाई नढोक्नुहोस्, किनभने म एउटा क्षत्रियको बालक हुँ। मलाई मेरी माताले भन्नुभएको मेरो पिता कुनै देशको राजा हुनुहुन्छ अरे। त देशको राजाको मतलब मेरो पिता भनेको क्षत्रिय हो, त क्षत्रियको पुत्रलाई हजुर किन ढोक्नुहुन्छ? हजुरले त ब्राह्मण पुत्रलाई ढोक्ने हो नि। त्यसै कारणले गर्दा महाराज मलाई नढोक्नुहोस्। राजा बडा खुसी भए, कति राम्रो बालक रहेछ हेर, नीतिका कुराहरू यो 5 वर्षदेखि नै यसलाई थाहा रहेछ। कसले सिकायो बाबु तिमीलाई? मलाई मेरी माताले भन्नुभएको। ओहो हो र, तिम्रो माता कति ज्ञानी हुँदो रहेछ। अनि साँच्चै तिम्रो पिता कुन देशको राजा हो बाबु? खै यो देश र त्यो देश त थाहा छैन, नाम पनि थाहा छैन, तर मेरो पिता देशको राजा हुनुहुन्छ। उत्तानपादले भन्नुभयो, तिम्रो माताको नाम चाहिँ के हो? ध्रुवजीले भन्नुभयो, मेरी माताको नाम सुनीति। सुनीति? मेरी माताको नाम सुनीति हो। मेरो पिताजीले मेरी मातालाई बोलाउँछु भन्नुभएको छ अरे। जबसम्म बोलाउनुहुन्न तबसम्म नजाने भनेर जङ्गलमा मेरी माता बस्नुहुन्छ, म मेरी मातासँग बस्छु मात्रै के भन्नुभएको। उत्तानपाद छक्क पर्नुभयो। उत्तानपादले चिन्नुभयो, किनभने यो ध्रुव मेरै छोरा हो भनेर। उत्तानपादले भन्नुभयो, बाबु ध्रुव मलाई माफ गर, मलाई क्षमा गर। तिमीले अहिले जुन माताको नाम लियौ नि, और जुन पिता देशको राजा भनेर तिम्रो माताले भनिन् नि, त्यो पिता अरू कोही होइन, मै अपराधी पिता हुँ, म तिम्रो पिता हुँ, यो देशको राजा उत्तानपाद मै हुँ। त्यसकारण बाबु तिमी मेरो छोरो हो, चिन्ता नगर, समयको प्रतीक्षा गर, एक दिन म तिमी लगायत तिम्रो मातालाई अवश्य बोलाउँछु भनेर महाराज उत्तानपाद गएर चट्ट आफ्नो सुनको सिंहासनमा गएर बस्नु। राजा बस्ने बित्तिकै उता कान्छीपट्टिको छोरो उत्तम दौडेर आया, पिताजीको दाहिनेपट्टिको काखमा बसेको खेल्न थाल्यो।
ध्रुवजीलाई पनि कता कता आज आफ्नो पिताजीको काखमा खेल्न जान मन लाग्यो। एउटा असल बालकले पिताजीको लाड प्यार कस्तो हुन्छ त्यो अनुभव त गर्न स्वाभाविकै चाहन्छ नि, होइन? त्यही भएर त्यसमा पनि आफ्नो भाइ सुनको सिंहासन त्यो पनि पिताको काखमा बसिरहेको छ। एउटा बालक, एउटा पुत्र पिताको काखमा बस्दा कस्तो अनुभव गर्छ भन्ने कुराको ज्ञान समेत आज ध्रुवजीलाई थिएन। ध्रुवजी महाराजले सोच्नुभयो पिताको काखमा त म पनि बस्न पाए हुन्थ्यो। दाहिनेपट्टिको काख भरिए पनि देब्रे काख त खाली नै छ नि। मेरो दाहिने काखमा, पिताको दाहिने काखमा मेरो भाइ बसे पनि देब्रे काखमा मेरो बस्ने अधिकार पनि छ नि, किनभने म तिनै पिताको पुत्र हुँ। कता कता पिताजीको काखमा बस्ने लोभ गर्नुभयो क्या, मनले एकदम चाहे जस्तो। अनि उत्ता नेपालले कुरा बुझिहाल्नुभयो। उत्ता नेपालले इसारा गर्नुभयो, बाबु तिमी मेरो काखमा बस्ने हो। ध्रुवजीले इसारा गर्नुभयो बस्ने भन्दा आऊ भनेर इसारा गर्नुभयो। दौडेर जानुभयो ध्रुवजी आफ्नो पिताको काखमा वात्सल्य प्रेम लिन भनेर। काखमा गएर यसो पिताजीको चाहिँ नजिकमा गएर यसो उक्लिन मात्रै खोज्नु भएको कान्छी आमाले देख्नु भएछ। सुरुचिले दौडेर आएर ध्रुवजीको हातमा समात्दै भन्नुभयो, ए तँलाई अलिकति डर र लाज लाग्दैन? न बदस नृपतेर दृश्यम भवानारोढुमर्हति न गृहीतो मया यत्तम कुक्षौ अपि नृपात भज। ए तँलाई अलिकति डर लाग्दैन, लाज लाग्दैन? त पिताको पुत्र त होलास्, तर मेरो त पुत्र त होइनस् त। राजाको छोरो भएको भरमा दरबारमा बस्न पाइँदैन, बुझिस्? महारानीको पनि पुत्र बन्नुपर्छ। त मेरी सौता सुनीतिको छोरो होस्, त्यही भएर तँलाई म बस्न दिन्न। त मेरो छोरो भएर जन्मिएको भए त राजाको काखमा बस्न पाउँथिस्। हे ध्रुव, यदि तँलाई साँच्चै पिताको काखमा बस्न मन छ भने जा, जङ्गलमा जा, तपस्या गर। भगवानले के चाहियो भन्नुहुन्छ भने मर्छु भन्, मर। मरेर मेरो कोखबाट जन्म लिएर आइज, मेरो छोरो बनेर आइस भने बल्ल तँलाई म काखमा बस्न दिउँला। अन्यथा राजाको पुत्र भएर त के भयो त? मेरो त पुत्र त होइनस् त। त्यही भएर त यहाँ बस्न पाउँदैनस्, भागिहाल भनेर ध्रुवजीको हात झट्कार्दै के भन्छ घचेट्न थाल्नु। कता कता ध्रुवजीलाई बहुत नराम्रो लाग्यो। संसारमा सबै प्रकारको घाउलाई सहन गर्न सकिन्छ, तर बाघ बाणले प्रहार गरिएको घाउ एक यस्तो डरलाग्दो घाउ हो, होइन? बोलीको घाउ, क्या दुर्वचन भन्छ नि। अरू घाउ बरु निकै हुन्छ चाँडै, तर बोलीको घाउ बहुत डरलाग्दो हुन्छ क्या हजुर। बाघ बाण प्रहार गरेको देखेपछि सुनेपछि ध्रुवजीको मन अत्यन्त दुखी भयो। ध्रुवजी त्यहीबाट सरक्क फर्किनुभयो, दौडेर जानुभयो आफ्नो माताजीको सान्निध्यमा। झुपडीमा बसिरहनु भएकी माताको काखमा गएर घोप्टो परेर घुक्क घक्क गरेर रुन पो थाल्नुभयो ध्रुवजी महाराज। मातु शपथ न्यास दुरुक्ति विद्ध शोषण रुषा दण्ड हतो यथाहि हित्वा मिशन्तं पितरं सन्नवाचं जगाम मातो प्ररोदन सकासम। आफ्नै सौतिनी माताको बागबाणलाई सहन गर्न नसक्नु भएको ध्रुवजी सुतिरहेको सर्पलाई बेसरी हिर्काउँदा जसरी लामो लामो श्वास फेर्छ नि, हो त्यसै गरी श्वास फेरेर ध्रुवजी महाराज आमाको काखमा गएर घोप्टो परेर रुन थाल्नुभयो। भर्खर खेल्न गएको छोरो रुँदै पो आउँदैछ। छक्क पर्नुभयो सुनेको, ए बाबु ध्रुव के भयो तिमीलाई? कसले के गर्यो बाबु? कसैले केही नराम्रो भन्यो कि नराम्रो गर्यो कि भन न, के भयो तिमीलाई? आमाको मुखमा यसो हेर्नु त फेरि बर्र आँसु जानु त फेरि घोप्टो परेर रुन थाल्नु। मलाई मेरो सौतिनी आमाले, कान्छी आमाले यस्तो भनिन् भनेर भन्न सक्नु भएन, किनभने ध्रुवजी बडा असल पुत्र हुनुहुन्थ्यो। अन्यस्व दोष गुण चिन्तन मासु मुक्त। फलानुले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, यसो गर्यो, उसो गर्यो भनेर यताको उता उताको यता पोल सुनाउन मैले थालेँ भने अर्काको निन्दा गरेको अपराध लाग्छ मलाई। ध्रुवजीले सोच्नु भएको भने 5 वर्षको बालक। कसैको गुणको प्रशंसा गरे भने आसक्ति हुन्छ, कसैको दोषको टिप्पणी गरे भने निन्दा हुन्छ, घृणा हुन्छ के। घृणा पनि बन्धनको कारण हो, आसक्ति पनि बन्धनको कारण हो। जुन कुराले म बन्धनमा पर्छु भने मैले त्यो कुरा किन गर्नु? अर्काको निन्दा मैले गर्नु हुँदैन भनेर रुनु मात्रै भयो। कान्छी आमाले यसो भन्नुभयो भनेर भन्नु भएन। हेर्नु त कति ज्ञानी हुनुहुँदो रहेछ ध्रुवजी। त्यसैले छोरो हुनु ध्रुव जस्तो कि जसले अर्काको चियो चर्चो गुण प्रशंसा केही गर्नु भएन। माता हुनु सुनीति जस्तो जसले आफ्नो अबोध बालकलाई अर्काको निन्दा गर्नु हुँदैन भन्ने सत्प्रेरणा दिइरहनु भएको छ। कस्तो आमा हेर्नुहोस् त। त्यही भएर शास्त्र भन्छ धन्य धन्य मात पिता सुत बन्धु धन्य जननी जिने गोद खिलायो मदन गोपाल शरण तेरी आयो। ती माता पितालाई धन्य हो, धन्य हुन् ती माता पिता
जसले आफ्नो सन्ततिलाई भगवानको भजन गर्नुपर्छ र अर्काको दोषको टिप्पणी र गुणको प्रशंसा गर्नु हुँदैन भनेर सब शिक्षा दिनुभएको छ भने त्यस्तो मातापितालाई धन्य मान्नुपर्छ। तर त्यस्ता मातापिता शत्रु हुन् जुन मातापिताले माता बैरी पिता शत्रु एन बालो न पाठित, जुन मातापिताले आफ्नो सन्तानलाई सुसंस्कार दिन सकेनन्, कुसंस्कारले भरिदिए भने त्यस्ता मातापितालाई शत्रु मान्नुपर्छ। यस्तो भन्छ क्या शास्त्रले। त्यही भएर मातापिता भगवान तुल्य त तब बन्न सक्नुहुन्छ जुन मातापिताले अत्यन्त शास्त्रका सदशिक्षा आफ्नो सन्तानलाई दिनुभएको छ। त्यसैले मातृदेवो भव पितृदेवो भव, मातापिता देवता बन्ने हो भने मातापिताले पनि त आफ्नो धर्म त निभाउनु पर्यो नि, होइन? सन्तानलाई जन्म दिने बालालाई मात्रै मातापिता भनिँदैन। त्यसले सन्तानलाई हर कसैले जन्म दिन जानेका छन्। मनुष्यले त बरु एकपल्टमा एउटा जन्माउँछ, बिस्ता भोजन गर्नेवाला कुकुर र सुँगुरले एकपल्टमा दर्जनौं सन्तान जन्माउँछन्। त्यसैले असल माता ती हुन्छन्, असल पिता ती हुन्छन् जसले आफ्नो सन्तानलाई सत् शिक्षा प्रदान गर्नुहुन्छ। त्यही भएर हेर्नु, जननी जने तो भक्त जन, कबीरदासले भन्नुभयो। कबीरदास एकजना सन्त हुनुहुन्थ्यो भारतमा। उहाँले हामी सबै आमाहरूलाई भन्नुभयो, ए आमा हो, ए संसार भरिका आमा हो, एउटा कुरा सुन्नुहोस्, जननी जने तो भक्त जन या दाता या सुर, नहीं तो जननी बाँझ रहे काहे गबाबे नूर। यदि तपाईलाई छोराछोरी जन्माउनु पर्छ भने 3 प्रकारको सन्तान जन्माउनुहोस्। जननी जने तो भक्त जन, कि भगवानको भजन गर्ने वाला भक्त छोरो जन्माउनुहोस्। एउटा तो जन्माउनु भने ठिकै छ, तपाईको कोखला धन्यवाद। यदि त्यो सक्नुहुन्न भने दान गर्ने सक्ने दानवीर छोरो जन्माउनुहोस्। त्यो पनि जन्माउन सक्नुहुन्न भने दिन दुखीको रक्षा गर्नेवाला सुरवीर पराक्रमी छोरो जन्माउनुहोस्, बलियो छोरो जन्माउनुहोस्। यी 3 मध्येमा एउटै पनि छोरो जन्माउन सक्नु भएन भने आफ्नो यौवनत्वलाई बेकारमा किन खर्च गर्नुहुन्छ? जीवनभर बरु बाँझै भएर बस्नुहोस्, तर अन्य सन्तान जन्माइरहनु पर्दैन। कबीरदासले भन्नुभयो। तद आज सुनीति बारम्बार सोध्नुहुन्छ आफ्नो छोरो ध्रुवलाई, बाबु भन्न के भयो, कसले के गर्यो तिमीलाई? भर्खर खेल्न भनेर गएको, अहिले रुँदै आउँदैछौ त तिमी, कसले के गाली गर्यो भन त? ध्रुवजी रुनु मात्रै हुन्थ्यो, फलालले यसो भन भनेर भन्नु भयो। अहिले कति सुन्दर ज्ञान के। त्यही भएर हेर्नु, शास्त्र के भन्छ भने सही कुशब्द बाध हूँ, कसैले नराम्रो भन्छ भने भन्न दिनुहोस्, अरू कसैले नराम्रो गर्छ भने गर्न दिनुहोस्। सही कुशब्द बाध हूँ त्यागी छाडी गर्व गुमाना, कसैले नराम्रो गर्छ र भन्छ र तपाईँ सहन सक्नुहुन्छ भने त्यो सबैभन्दा ठुलो क्षमाको भाव भनिन्छ त्यसलाई। दया गर्नुभयो भने धर्म हुन्छ, क्षमा गर्ने अभ्यास गर्नुभयो भने भगवत प्राप्ति गर्नुहुन्छ। धर्म मात्र होइन त, भगवानको प्रत्यक्ष कृपा तपाईँलाई प्राप्ति हुन्छ। यही रिज मेरे श्री रघुबर की कहे त मल्लुक दीवाना। मल्लुकदास भन्नुहुन्छ भगवानलाई प्राप्ति गर्ने एउटा उपाय भनेको क्षमादान हो क्या हजुर, होइन? सहन शक्ति। सहनु त सबैभन्दा ठुलो शक्ति पो हो त, होइन? बरु अर्को गर्न सकिन्छ, बरु सहन सक्दैनौँ हामी। कसैले अन्याय गर्यो, अत्याचार गर्यो भने सही हाल्न कहाँ मन लाग्छ? शास्त्र के भन्छ भने तिमीसँग शक्ति र सामर्थ्यता छ भने पनि तिमी सही देऊ, बस तिमी मान्देऊ, सही दिँदा तिम्रो के जान्छ? तिमीले सहने काम तिमी गर, कृपा गर्ने काम परमात्मा गर्छ। कति राम्रो कुराहरू त भनौँ त, भन्न सजिलो छ, गर्ने गाह्रो छ। कसैले केही नराम्रो भने त्यसै पाखुरा सुर्किन हामीलाई मन लागिहाल्छ। तर शास्त्र के भन्छ भने सही कुशब्द बाधौ त्यागे छाडे गर्व गुमाना, यही रिज मेरे श्री रघुबर की कहे त मल्लुक दीवाना। कसैले नराम्रो भन्छ भने सहन पर्छ, सहने शक्ति सामर्थ्य हुनुपर्छ। ध्रुवजी महाराजलाई यो शक्ति दिनुभएको थियो आमाले, त्यो संस्कार दिनुभएको थियो आमाले। हेर्नुहोस् त, अब अहिले त कलियुग लागेको छ, न आमाहरू सुनीति जस्तो बन्न सक्नु भएको देखिन्छ, होइन? न छोराहरू ध्रुव जस्तो हुन्छ अरे। यसो कुरै छोरोलाई खुवाइपियाइ गरेर खेल्न पठाउनु पर्यो भने पहिले नै कान ठोक्ने चलन चाहिँ, बाबु फलानासँग खेल्न जाऊ, तर सुन न, छिक्क केही गरौ र भनौँ भने आएर मलाई सुनाउनु के गर्नुपर्छ मैले जानेको छ त्यसलाई। कसैले नराम्रो गर्छ, नराम्रो भन्छ भने त्यसको निन्दा गर्ने तिम्रो धर्म है बाबु। आमाले पहिले नै कान फुकेर पठाउनुहुन्छ, होइन? छोरो भनाउँदा जान्छ खेल्न, के कुरा त्यही हो नि। भगवानको भजन गर न, असम्भव वस्तु सम्भव हुन्छ। तिमी भगवत सान्निध्यमा जाऊ, भगवानको चरणको चिन्तन गर, नपाउने भन्ने वस्तु केही पनि हुँदैन बाबु। सुनीतिले त सुरुचिको धन प्रशंसा पो गर्नु, बाबु म पनि तिमीलाई यही चाहन्छु। जाऊ तिमी गएर भगवानको चरणको चिन्तन गर, भगवानको उपासना गर्नेवाला
भक्तलाई भगवानले नदिने भन्ने कुरा केही हुँदैन। तिमी आज राजाको काखमा बस्न पाएनौ नि, तिमी राजाको दरबारको मालिक बन्ने छ। जाऊ बाबु, जाऊ भजन गर। ध्रुवजीलाई त्यति अलिसि ध्रुवजीले भन्नु, आमा के भनिबक्सेको हजुरले? म 5 वर्षको भए हजुर, म जति पढ्दै जान्छु हजुर त्यति वृद्ध हुँदै गइबक्सन छ। अनि एउटा छोरोको परम धर्म के हो भने आमा बाउको सेवा गर्नु। अनि यो अनकन्टार जङ्गलमा हजुरलाई एक्लो छोडेर अनि फेरि म जङ्गलमा म आफ्नो स्वार्थ सिद्धि गर्न कसरी जान सक्छु? आमा, हजुरले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, आजसम्म यहाँसम्म ल्याउनु भयो। त अब यतिखेर मैले हजुरको सेवा गर्नुपर्ने, अनि हजुरको सेवा फेरि म गएपछि कसले गर्छ त? ध्रुवजीले त्यति भनेपछि आमाले भन्नुभयो, बाबु मेरो सेवा तिमीले गर्नु पर्दैन बाबु, मेरो रक्षा गर्नेवाला त केवल परमात्मा हो। तिमी जन्मिनु भन्दा अगाडि पनि परमात्माले मेरो रक्षा गर्यो। आज तिमी छौ, भोलि तिमी मरेर गयौ भने पनि मेरो रक्षा परमात्माले गर्छ। यो संसारमा कसैले कसैको रक्षा गर्नेवाला पनि परमात्मा, गराउनेवाला पनि परमात्मा। जब दाँत न थे, सुनीति भन्नुहुन्छ, जब दाँत न थे तब दूध दियो, अब दूध दियो तो को अन्न भी दे। जल में थल में पशु पंछी में सबको सुदिले हो तेरू बिलिने। बालक जन्मिनु भन्दा अगाडि आमाको स्तनमा दूध हुँदैन हजुर। जब बालकले जन्म लिन्छ नि, परमात्मालाई दया लाग्छ। बिचरा हेर, यो सानो अबोध बच्चा, यो न बोल्न सक्छ, न खान सक्छ, न चपाउन सक्छ, न इसारा गर्छ, रुन भन्दा बाहेक केही नजानेको यो बालकलाई अब के गरी बचाउने होला? परमात्मालाई बहुत ही चिन्ता लाग्छ। अनि भगवानले बालक जन्मिने बित्तिकै माताको स्तनमा दूध लगेर राखिदिनुहुन्छ। जब दाँत नथे तब दूध दियो। अब तिम्रो दाँत छैन बाबु, दाँत नपलाउन्जेलसम्म तिमीले दूध पिउनु है भनेर दिनुहुन्छ। आमालाई माध्यम बनाएर परमात्माले दूध दियो। अनि आमाको स्तनलाई माध्यम बनाएर त्यो बालकले स्तनको माध्यमबाट के गर्छ? आफ्नो प्राणलाई संरक्षण गरिरहेको हुन्छ। अब म जन्मिने भन्दा अगाडि मेरो चिन्ता कसले लिएछ? भगवानले लिएको हो नि, होइन र? आमाले त बस जन्माइन् मात्रै। आमाको स्तनमा दूध नभइदिएको भए, आमाको स्तनमा दूध नभइदिएको भए बालक कसरी बाँच्थ्यो होला? त त्यो स्तनमा दूध राखो कसले? परमात्माले। किनभने बच्चा जन्मिनु भन्दा अगाडिसम्म थिएन त्यो दूध। यसको मतलब के हो भने जब दाँत नथे, दाँत नहुँदा परमात्माले दूध दियो हामीलाई। अब दाँत दियो, अब अन्न पनि हामीलाई दिइरहेको छ। अब दाँत पलाएपछि दूध कम हुँदै हुँदै जान्छ। भगवान भन्नुहुन्छ, बाबु अब त तिम्रो दाँत पनि त पलायो, अब त सारो वस्तु पनि त चपाउन सक्छौ, तिमी चपाएर तिमीले खान सक्छौ। हमरे लालन पालन सारा जीवन बिताए। अपना दुख सुख दिल से हमरे ही चिताए। अपने सुख दुख दिल से हमरे ही चिताए। इतनी प्यारा बामालाई जसले हेला करने छा। इतनी प्यारा बामालाई जसले हेला करने छा। मरे पछि पुरै छोडाउँदै नरक पर्ने छ। मरे पछि पुरै छोडाउँदै नरक पर्ने छ। सीताराम सीताराम भजौ सीताराम। सीताराम सीताराम भजौ सीताराम। आमा हमरे सीता हुन् बाबा श्रीराम। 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 महाराजले स्वीकार्नु भयो, किनभने माताले बारम्बार भन्नुभयो, बाबु मेरो होइन आफ्नो चिन्ता गर। मेरो चिन्ता नगरे के? चिन्ता गर्नेवाला त परमात्मा छँदैछ नि। जसले जन्मिनु भन्दा अगाडिदेखि मृत्यु भन्दा पछाडिसम्म चिन्ता गर्ने जिम्मेवारी लिइसकेका छ भने एउटै काम अरूले धेरैजनाले गर्नु हुँदैन क्या। एकपल्ट के भएछ भने अर्जुन र भगवान श्रीकृष्ण र अर्जुन वार्तालाप गर्दै हुनुहुन्थ्यो। भोलिदेखि महाभारत युद्ध गर्नुपर्ने थियो।
महाभारत युद्ध भने त सानो युद्ध थिएन हैन। अब भोलिदेखि युद्ध गर्नुपर्ने आजको अब यसो सरसल्लाह हुँदै थियो। भगवान कृष्ण र अर्जुन एकै ठाउँमा बस्नु भएको। कृष्ण र अर्जुन यसो सोच्दै हुनुहुन्थ्यो। अर्जुन चाहिँ निदाउनु भएछ क्या। भगवान कृष्ण चाहिँ सोचिरहनु भएको, अर्जुन निदाउनु भएछ। भोलि कसरी गर्ने, कुन कहाँबाट सुरु गर्ने, कुन ढङ्गले गर्ने, कताबाट के गर्ने। अर्जुन निदाएको देखेपछि कृष्णलाई रिस उठेछ, भगवानलाई रिस उठ्यो। अनि अर्जुनलाई उठाउँदा भने ए अर्जुन, युद्ध गर्ने तिमीले हो, मैले होइन। म त एउटा रथको ड्राइभर हुँ, रथको सारथी हुँ। युद्ध गर्ने तिमीले हो। भोलिदेखि युद्ध हुँदैछ, त्यत्रो महाभारत युद्ध। अहिले चाहिँ मस्त निदाइरहेको छ। तिमीलाई चिन्ता लाग्दैन? अहिले सोच्नु पर्दैन भोलि के गर्ने, कसो गर्ने? अनि अर्जुनले मुसुक्क हाँस्दै भन्यो, प्रभु एउटै काम दुईटाले किन गर्नु पर्यो र? कसरी? किनभने भोलिको चिन्ता मैले होइन, हजुरले पनि गरिरहनु भएको छ। जुन चिन्ता जब हजुरले गरिसकेपछि अब मैले त्यो चिन्ता गर्नु बेकार होइन। सूर्यको अगाडि म उज्यालो दिन्छु भनेर कोही जान्छ भने त्यसलाई मूर्ख भनिन्छ कि भनिन्न? त्यसलाई त मूर्खता भनिन्छ नि। त्यस कारणले जसले यो जगतको सृष्टि स्थिति प्रलय गरेको छ उही चिन्तित छ भने मैले किन चिन्ता गर्नु पर्यो र नाथ? भगवान छक्क पर्नुभयो। भगवानले भन्नुभयो ठिकै छ अर्जुन, त्यसो भए चिन्ता नगर भन्नुभयो। अर्जुनलाई भगवानले जुक्ति सिकाउनु भयो। अर्जुनले महाभारत युद्ध गर्नुभयो और महाभारत युद्धमाथि विजय हासिल गरे पाण्डवहरू। त्यसै कारणले गर्दा माता सुनीति भन्नुहुन्छ, बाबु तिमी मेरो चिन्ता नगर, किनभने मेरो चिन्ता गर्नेवाला त परमात्मा छँदैछ नि। जसले म जन्मिने भन्दा अगाडिदेखि मृत्यु पर्यन्तसम्म मेरो चिन्ता गरिरहेको छ बारम्बार, भने तिमीले मेरो किन चिन्ता गर्छौ? तिमी चिन्ताको बदलामा चिन्तन गर न बाबु, जाऊ भगवानको भजन गर। तिमीलाई कान्छी आमाले जो कुरा भनिन् नि सत्य कुरा हो। किनभने भगवानको उपासना बिना कार्य सिद्धि हुन सक्दैन। ध्रुवजी महाराजलाई सुनीति माताले बारम्बार सम्झाइसकेपछि ध्रुवजी महाराजले सोच्नुभयो, जब मेरी माताकै त्यस्तै इच्छा छ भने मैले पनि त अब माताको आदेशलाई त पालना गर्नै पर्यो भनेर ध्रुवजी महाराज मात्रै 5 वर्षको हुनुहुन्थ्यो। 5 वर्षको ध्रुवजीले मातालाई प्रणाम गर्नुभयो र भन्नुभयो, आमा समयको प्रतीक्षा गर्नुहोस्, एक दिन म हजुरको सेवा गरौँला। ध्रुवजी त्यहाँबाट अगाडि बढ्नु। तपस्या गरेर भनेर जानुभएको ध्रुवजी महाराजलाई बीचमा अनेक प्रकारका विघ्नहरू आए। उत्तानपाद राजाले थाहा पाए मेरो छोरो तपस्या गर्न जाँदैछ भनेर। सेनाहरू आए लोभ्याउँदै भन्न लागे, ए महाराज राजकुमार तपाईँ जङ्गलमा नजानु रे। महाराजले भन्नुभएको बरु एउटा गाउँ दिने अरे तपाईँलाई, मान्नु भएन। अर्को सेना आएर भन्नु लाग्यो 2टा गाउँ दिने अरे। अर्को सेना आएर भन्नु लाग्यो तपाईँलाई त एउटा देशै दिनुहुन्छ अरे महाराजले भन्नुभएको। अर्को सेना आएर भन्न लाग्यो महाराज राजकुमार तपाईँ तपस्या गर्न नजानुहोस्। महाराजले भन्नुभएको तपाईँलाई आधा राज्य दिने अरे। ध्रुवजीले भन्नुभयो, हेर यही ध्रुव हो, कुनै बेलामा मेरो पिताको काखमा बस्न जाँदा मैले काखमा बस्न पाइनँ। आज यही ध्रुव हो, भगवानको भजन गर्छु भनेर एक पाइला के अगाडि बढाएको थिएँ, मैले आधा राज्य पाएँ। प्रभु चिन्तन गर्छु भनेर अगाडि बढ्दा आधा राज्य मैले पाइसकेँ भने झन् भगवानको चिन्तन गर्दा त पुरै राज्य पाउने रहेछ। त्यही भएर भनिदेऊ सेना हो तिम्रो महाराजलाई, अब ध्रुवलाई कसैले फर्काउन सक्दैन। ध्रुवजी महाराज अनकन्टार जङ्गलमा जानुभयो। 5 वर्षको त्यो बालक जङ्गली जनावरले सुशोभित भएको त्यो जङ्गलमा नारदजी महाराजले ध्रुवजीको परीक्षा गर्नको लागि नारदजी प्रकट हुनुभयो र भन्नुभयो, ध्रुव तिमी कहाँ हिँडेको यो कलिलो उमेरमा तपस्या गर्न हिँडेको? हजुर तिम्रो पिताको नाम के हो? उत्तानपाद। उत्तानपाद नाम गरेको राजाको छोरा हो तिमी? हजुर हो। हजुरजीको? अरे म देवर्षि नारद हो। ओहो हो र, गुरुदेव प्रणाम। प्रणाम बाबु। तर बाबु तिमी अहिले तपस्या गर्ने बेला भएको छैन, अहिले तिम्रो 5 वर्षको उमेर छ। जाऊ जाऊ आफ्ना साथीहरूसँग भकुण्डो खेल्न जाऊ, तिमीलाई साथीहरूले पर्खेर बसिरहेका छन्। अलि ठुलो भएपछि अलि बलबुद्धि भएपछि तपस्या गर्नु भगवानको। ध्रुवजीले भन्नुभयो, गुरुदेव हजुर सक्कली नारद हो कि नक्कली नारद हो? किन सक्कली नारदले त भगवानको भजन गर्नुपर्छ भन्नुहुन्छ अरे। हजुर नक्कली हो कि क्या हो? भजन गर्छु भनेर हिँडेको मलाई पनि पर्दैन भन्दै हुनुहुन्छ त। यदि सक्कली भएको भए किन यस्तो भन्नुभयो? नक्कली यदि हो भने म हजुरको वचन मान्नेवाला छैन, मेरो बाटो छोडिदिनुहोस्, म भगवत चिन्तनको लागि अगाडि बढिसकेँ। त्यति मात्र के भन्नुभएको? नारदजी बडा खुसी हुनुभयो र भन्नुभयो, परितुष्ये ततस्तात तावन मात्रेण पुरुष। बाबु ल तिमीलाई मेरो आशीर्वाद छ। मैले त केवल तिम्रो मनको दृढताको परीक्षा मात्रै गरेको। प्रेमको पराकाष्ठा नभइकन भगवत कृपा प्राप्ति हुँदैन जीवात्मालाई।
तिम्रो त्यो दृढता छ कि छैन भनेर मैले परीक्षा गरेको। तिम्रो दृढता रहेछ बाबु ध्रुव, चिन्ता नगर, अब तिमी भगवानको भजन गर्छौ। भगवत भजन गरेर तिमीले अब मलाई मेरो दर्शन गरेका छौ। मेरो दर्शन गर्ने बाराले अब भगवानको दर्शन गर्छ। समयको प्रतीक्षा गर, हिँड जाऊ, म तिमीलाई मन्त्र प्रदान गर्छु। ध्रुवजी महाराजलाई नारदजीले यमुनामा लिएर जानुभयो, स्नान गर्न लगाउनुभयो, शरीरको शुद्धिकरण भयो। त्यसपछि नारदजीले दिव्य मन्त्र प्रदान गर्नुभयो, अन्तःकरणलाई शुद्धिकरण गर्नुभयो। त्यसपछि नारदजीले दिनुभएको मन्त्रलाई मनन गर्दै मधुवनमा गएर ध्रुवजीले 6 महिना तपस्या गर्नुभयो। जुन तपस्याको परिणाममा भगवत प्राप्ति ध्रुवजीले गर्नुभयो। बोले भक्तवत्सल भगवानको। शरीरको शुद्धिकरण र मनको शुद्धिकरण दुईटैको शुद्धिकरण गरिसकेपछि मात्रै ऊ भगवत भजनको अधिकारी बन्दछ। संस्कार युक्त शरीर, संस्कार युक्त मनले भगवानको चिन्तन गर्यो भने भगवत प्राप्ति हुन्छ। न भगवानको भजन गर्न मात्रै त गुरुमुखी हुनुपर्छ भन्ने छैन। रावणले पनि रामलाई नपाएको होइन, नरसिंहले हिरण्यकश्यपले नरसिंहलाई नपाएको होइन, कंसले कृष्णलाई, अनि त्यसपछि विभिन्न रावणले रामलाई नपाएको त होइन। तर जुन कृपा सुदामाजीले पाउनुभयो, जुन कृपा प्रहलादले पाउनुभयो, जुन कृपा विभीषणले पाउनुभयो, त्यो कृपा हिरण्यकश्यप अथवा यस्ता राक्षसले पाएन। भगवत प्राप्ति मात्रै ठुलो कुरो होइन। भगवानको त हजुर 2-4 पल्ट भजन गर्नुहोस्, भगवत प्राप्ति हुनुहुन्छ। तर भगवानको असली कृपा प्राप्ति गर्नको लागि, कृपा कटाक्षको यदि पात्र बन्न चाहनुहुन्छ भने के गर्नुपर्छ त बुद्धिमानी व्यक्तिले भन्दा गुरुको सान्निध्यमा गएर गुरुद्वारा प्रदत्त मन्त्रको साधना गर्नुपर्छ। शरणागति बनेपछि मात्रै भगवत भजनको अधिकारी बन्दछ। त्यही भएर 5 वर्षका बालक ध्रुवजीले गुरु नारदलाई माध्यम बनाउनु भयो र गुरुद्वारा प्रदत्त मन्त्रलाई धारण गर्नुभयो। भक्तवत्सल भगवानको। ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा, ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा, ध्रुव गए बनेमा भगवानलाई सम्झी मने, ओ भगवानलाई सम्झी मनेमा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु नंदनंदनाय, वासुदेवाय प्रभु नंदनंदनाय, वासुदेवाय प्रभु नंदनंदनाय, वासुदेवाय प्रभु नंदनंदनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ध्रुवजी महाराज को। मधुबनको जंगलमा ध्रुव बसे ध्यान, मधुबनको जंगलमा ध्रुव बसे ध्यान, नारद गए उनलाई दिए अति ज्ञान, नारद गए उनलाई दिए अति ज्ञान। ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा, ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय प्रभु नंदनंदनाय, वासुदेवाय प्रभु नंदनंदनाय, वासुदेवाय प्रभु नंदनंदनाय, वासुदेवाय प्रभु नंदनंदनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। गर्दा आज ध्रुवजीले कठोर तपस्या गर्नुभयो। 12 मन्त्र हो यो है। यो मन्त्रको यति ठुलो शक्ति छ हजुर। आज पनि तपाईँ हजुर हामी बसेर 7 दिन 7 रात एक आसनमा बसेर यो मन्त्र जप्यौँ भने गगन भनिन आकाशमा विचरण गर्नेवाला देवताको दर्शन हुन्छ भनेर लेखेको छ शास्त्रमा। अब हामी गर्न सक्दैनौँ त हाम्रो कमजोरी हो, तर मन्त्रको प्रभाव त अवश्य हुन्छ नै। आज ध्रुवजी महाराजले यही मन्त्रलाई धारण गर्दै गुरुलाई साक्षी राखेर 6 महिनासम्म तपस्या गर्नुभयो। धेरै पनि होइन, मात्रै 6 महिना।
पहिलो महिना तपस्या गर्नुभयो, 3 रात्रिको अन्तरालमा बयर खाएर, बयरको दाना र कपित्थको दाना खाएर 3 रात्रिको अन्तरालमा 1 महिना तपस्या गर्नुभयो। दोस्रो महिना लागेपछि तपस्यालाई अलि बढाउनु भयो। साधना के हुन्छ भने नि, साधना आज हजुरले जुन ढङ्गले व्रत गर्नुहुन्छ, साधना गर्नुहुन्छ, साधनालाई अझै वृद्धि गर्दै गएपछि अनि व्रतको पूर्णता हुन्छ। त्यस कारणले गर्दा दोस्रो महिना लागेपछि 6 दिनको अन्तरालमा सुकेको घाँस पत्ता खाएर ध्रुवले तपस्या गर्नुभयो। तेस्रो महिना लाग्यो, तेस्रो महिना लागेपछि 9 दिनको अन्तरालमा जल पिएर तपस्या गर्नु। चौथो महिना लाग्यो, चौथो महिना लागेपछि 12 दिनको अन्तरालमा हावा पिएर तपस्या गर्नु। हावा पिउनु भनेको श्वास फेर्नु है, यसरी बुझ्नु होला। आज श्वास फेर्नुहुन्थ्यो एकपल्ट, चट्ट श्वासलाई रोक्ने, 12 दिनसम्म बन्द गर्ने, फेरि 12 दिनमा खोल्ने श्वास होइन, फेरि त्यो श्वासलाई तान्ने, त्यो श्वासलाई तालु रन्ध्रमा राख्ने, 12 दिनपछि फेरि फेर्ने। यो हो साधना भनेको। अब हामीले अलि सक्दैनौँ त्यस्तो गर्न, अलि अभ्यास पनि छैन, प्राणायाम पद्धतिबाट अभ्यास बढ्ने हो। अब अहिले अलि शक्ति सामर्थ्य हामीमा छैन, किनभने सबै कुरा बरु बिर्सिन्छ, श्वास फेर्न चाहिँ हामी बिर्सिन्नौँ होइन। बेहोस भएर कोही लड्यो, बेहोसै भयो, होस छैन बडा, केही थाहा छैन उसलाई, भन श्वास फेर्न चाहिँ सिकाउनु पर्दैन। ए श्वास चाहिँ बेलालाई फेर्दै गर्नु है बिरामी भनेर सिकाउनु पर्छ त, पर्दैन। किनभने श्वाससँग अनुबन्धित छ के, जुन दिन उसले श्वासलाई रोकिदिन्छ मृत्यु भएको मानिन्छ। तर ध्रुवजी महाराजले 12 दिनको अन्तरालमा श्वास फेरेर तपस्या गर्नु। चौथो महिना बित्यो, 5औं महिना लागेपछि त यसरी ध्यान गर्नुभयो भगवानको ध्रुवले कि भाइ जित श्वास हो त्रिपादमा, श्वासलाई जित्नु, यसरी जित्नुभयो कि श्वास फेर्नुपर्छ भन्ने कुराको समेत अवगत भएन। यस्तो ध्यान भयो, यस्तो एकाग्रता भयो कि श्वास फेर्नुपर्छ भन्ने कुराको पनि ज्ञान भएर भन्नुहोस् त कति एकाग्रता थियो होला। त्योभन्दा एकाग्रता हुने ठाउँ त श्वासै फेर्न बिर्सेर एकाग्रता हुनु भने सानो कुरो त होइन त, होइन। त्यस कारणले गर्दा ध्रुवजीको त्यो तपस्याको पराकाष्ठा 5 महिनामा ध्रुवजीले श्वासलाई अवरुद्ध गरेपछि, ध्रुवजीको श्वास रोकेपछि त्रिलोकीका प्राणीको श्वास रोक्यो। सबले गरे भगवानलाई प्रार्थना गरे, भगवानले कुरा बुझ्नुभयो, मेरो भक्तको प्रभावले यस्तो भएको, चिन्ता नगर। भगवानले देवतालाई कृत्रिम श्वास प्रदान गर्नुभयो। र त्यसपछि 6औं महिना लागेपछि भगवान कृष्ण मधुवनमा आफ्नो दिव्य गरुडमाथि विराजमान भएर भागवतमा लेखेको छ दिदृक्षयागता भनेको ददृश्यमिच्छया, ध्रुवजीलाई हेर्न भनेर भगवान स्वयं जानुभयो। भक्तवत्सल भगवानको भक्तलाई दर्शन गर्न भनेर, भक्तलाई दर्शन दिन होइन, दर्शन दिनेवाला ठुलो हुन्छ, गर्नेवाला सानो हुन्छ। आज भगवान भक्तलाई दर्शन गर्न जाँदै हुनुहुन्छ, अर्थात् भगवान आफू सानो भनेर ध्रुवजीको सान्निध्यमा जाँदै हुनुहुन्छ। ध्रुवजीलाई गएर भन्नुभयो ध्रुव आँखा खोल। ध्रुवजीले आँखा खोल्नु भएन, किनभने उहाँको ध्यान एकाग्र भइसकेको थियो। जुन विग्रहको स्वरूप चिन्तन गर्नुहुन्थ्यो ध्रुवले, त्यो विग्रहलाई भगवानले हटाइदिनु भयो। अनि ध्रुवजी एकदम छटपटिए जस्तो हुनुभयो। झट्ट आँखा खोल्नुभएको, सामनेमा साक्षात् नारायणको दर्शन ध्रुवजीले गर्नुभयो। त्यसपछि दौडेर जानुभयो भगवानको सामनेमा, लम्पसार पर दण्डवत गर्नुभयो। हात दुईटा हात जोडेर चुप लाएर बस्नु, लाटो जस्तो बनेर नि। एउटा कुरा हजुरलाई बताउँ, संसारमा 3 प्रकारका लाटा हुन्छ। एउटा लाटो हुन्छ अज्ञानी लाटो, बोल्न जान्दछ, बोल्नु पर्ने कुरा थाहा छैन। बोल्न चाहिँ जान्दछ तर के बोल्नु पर्छ त्यो थाहा छैन, त्यस्तोलाई अज्ञानी लाटो भनिन्छ। एउटा हुन्छन् ज्ञानी लाटा। ज्ञानी लाटो भनेको चाहिँ कस्तो भने बोल्न जान्दछन् तर बोल्दैन, बोल्न जानिकन नबोल्नेलाई ज्ञानी लाटो भनिन्छ। साधु सन्तहरू मौन व्रत धारण गर्नुहुन्छ, किनभने उहाँहरू व्यर्थका कुरा बोल्नु। अज्ञानी लाटो भनेको चाहिँ हजुर हामी बोल्न आउँदैन भने आउँछ मजाले, तर के बोल्नुपर्छ भन्ने कुराको ज्ञान नभएको कि हजुर हामीलाई थाहा छैन नि के बोल्नुपर्छ, कतिखेर कहाँनिर कस्तो खाले कुरा बोल्नुपर्छ कहाँ थाहा छ र सबै कुरा। बाह्य जगतको केही कुराहरू ज्ञान भए पनि आध्यात्मिक जगतमा हामी अलिकति पछाडि नै छौँ क्या हजुर। त्यस कारणले हामी अज्ञानी लाटो। तेस्रो लाटो हुन्छ बाणीको लाटो, बोल्न चाहन्छ बोल्न सक्दैन। त्यो त अब हजुरहरूले देख्नुभएकै होला, जस्तै पशु पक्षीहरू पनि बाणीका लाटा भए होइन। मान्छेहरूको पनि कतिको त बोली फुटेकै हुँदैन बिचरा, चाहना त इच्छा त हुन्छ नि, बोल्न सक्दैनन् बिचरा, सक्नुहुन्न उहाँहरू। त्यो हो बाणीको लाटो।
ध्रुवजी महाराज भगवानको सामनेमा गएर चुप लाएर अज्ञानी लाटो जस्तो भएर बस्नु। के बोल्नु, पढे लेखा केही छैन, 5 वर्षको उमेर, तपस्या गरेर धन्न भगवानको दर्शन चाहिँ भयो, तर भगवानको सामनेमा गएर बोल्ने के त? अन्त भगवान प्रकट हुनुभयो, त्यही लाटो बन्नुभन्दा अर्को विकल्प पनि छैन। हेर्नुहोस्, अहिले यही पनि त हजुरको यही जोरपाटीमा, यही पुराण भाटमा साँच्चीकै भगवान आउनुभयो भने के गर्नुहुन्छ तपाईँहरू? के गर्नु? चुप लाएर बस्नुभन्दा अर्को विकल्प छ त? के छ प्रभु आल्खाहरू, कुन बाटो आउनुभयो भनेर सोध्ने कुरा आएन भगवानलाई। के छ वैकुण्ठतिर सबैलाई सन्चै छ? दाजुभाइ के गर्दैछन्? हजुरको कता कता के काम गर्ने, आजकल के इलम छ? सोध्नुपर्छ, त्यस्तो कुरा सोध्ने हो त भगवानलाई? भगवानलाई त स्तुति गर्नु पर्यो, वेदका श्लोकहरूद्वारा, श्रुतिका मन्त्रहरूद्वारा भगवानको आह्वान गर्नु पर्यो। त्यो जाने छैन हामीले। नेपाली भाषा भगवान बुझ्नुहुन्न, अङ्ग्रेजी पटक्कै मन पर्दैन, संस्कृत आउँदै आउँदैन। अनि भगवानलाई के गर्ने भन्नु त? साँच्चीकै भगवानले दर्शन दिनुभयो भने पनि हामी फेल हुन्छौँ कि अहिले केही छ त? अनि अब आफ्नो घरमा आइसकेको अतिथिलाई त सम्मान गर्नु पर्यो नि। अनि चाहिँ भलाएर उभिरहनु भन्दा अर्को विकल्प हुन्न। त्यही भएर अज्ञानी लाटो बन्नुहुन्न, ज्ञानी लाटो बन्ने अभ्यास गर्नुपर्छ। ज्ञानी लाटो भनेको सब कुछ जान्ने तर व्यक्त नगर्ने, क्या कसैलाई नभन्नु, त्यस्तो हुनुपर्छ। हेर्नुहोस्, ध्रुवजी महाराज चाहिँ अज्ञानी लाटो बन्नुभयो। आफ्नो भक्तको त्यो असमञ्जसता देखेपछि भगवानलाई पनि अलि अप्ठ्यारो भयो। पाञ्चजन्य सङ्ख्य गालामा यसो छुवाइदिनु भएको। ध्रुवजीलाई त 4 वेद, 6 शास्त्र, 18 पुराण, 100 उपनिषद सबै कुराको अवगत भयो ध्रुवजी महाराजलाई। नजान्ने भन्ने कुरा ध्रुवजीले केही रहेन, सब कुछ जान्नु पर्यो। ध्रुवजीले सुन्दर स्तुति गर्नु। ध्रुवजी महाराजको योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणतो गादिं प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्रभु हजुर त सर्वशक्ति सम्पन्न भइबक्सन्छ। हजुर नै मेरो अन्तःकरणमा प्रवेश गरेर आफ्नो तेजले मेरो सुतेको बुद्धिलाई हजुरले सजीव गरिदिबक्सेको छ। मेरा यी शिथिल भएका इन्द्रियहरूलाई चेतना प्रदान गर्नेवाला पनि हजुर नै हो नाथ। हजुर नै सर्वसमर्थवान भइबक्सन्छ। कर्तुम अकर्तुम सर्वथा कर्तुम अन्यथा कर्तुम पूर्ण ब्रह्म परमात्मा हजुर नै हेबक्सन्छ हे नाथ। आज हजुरको सान्निध्यमा रहेको यो ध्रुव, आज मैले गरेको यो प्रार्थना र आराधनालाई नै हजुरले पूजा भनेर सम्झेर मलाई कृपा गर्नुहोस्। भगवानको बडा सुन्दर स्तुति गर्नुभएको ध्रुवलाई भगवानले 2टा वरदान दिनुभयो। आजदेखि 36,000 वर्षको लागि राजा तिमी बन्नु, 36,000 वर्षको लागि यो देशको राजा तिमी बन्छौ। यो त भयो बाचुन्जेलको सुख। र मृत्यु भएपछि मेरो प्यारो लोक, जो अत्यन्त प्रिय लोक, भगवत लोक, जसलाई आजदेखि तिम्रो नामले अंकित गरिदिनेछु, ध्रुवलोक भनेर जान्नेछन्, त्यसको अधिपति तिमी बन्नेछौ। भगवानले 2टा वरदान ध्रुवलाई दिनुभयो। हुन त ध्रुवलाई सम्पत्ति चाहिएको त थिएन, तर के थियो भने भगवानको चरणप्रति समर्पित भएको जीवात्मालाई भगवानले केही पनि दिनु भएन भने हामी नि के भन्छौँ भने अलिकति तर्क वितर्क गर्छौँ। ओ जिन्दगीभरि राम नाम जपे त के पाए त त्यसले भने हजुर हामी नै भन्न पछि पर्दैनौँ। त्यसैले पनि संसारका मनुष्यहरूको बाणी रोकियोस्, संसारका मनुष्यहरूलाई चाहिँ भन्न नसकुन् भनेर पनि भगवानले क्षणिक भौतिक सम्पदा दिनुभयो। ध्रुवजीलाई 36,000 वर्षको लागि राजा अनि ध्रुवलोकको अधिपति बनाइदिनु भयो। ध्रुवजी नभन्दै अब उता गाउँतिर नगरतिर जान खोज्नुभयो भगवानबाट विदा भएर। एउटा उत्तानपातको एउटा मूलद्वारमा, नगरको मूलद्वारमा एउटा हात्तीले सुनको कलशले अभिषेक गर्दै ध्रुवजीलाई नगर परिक्रमा गएर सिधै गएर राजाको गद्दीमा ध्रुवजीलाई विराजमान गराए। त्यो दिनदेखि ध्रुवजी त्यो देशको राजा बन्नुभयो। बोले ध्रुवजी महाराजको। जंगलमा जन्मिएका ध्रुव, जंगलमा हुर्किएका ध्रुव अनि जंगलमै तपस्या गरेका ध्रुव 36,000 वर्षको लागि राजा भए। तर दरबारमा जन्मिएका उत्तम, दरबारमा हुर्किएका उत्तम, दरबारमै बढेका उत्तमले जीवनमा राजा बन्न पाएन। यसको मतलब यो हो भाग्यम खल्विति सर्वत्र न विद्या न च पौरुष। यसको मतलब के हो भने भगवत चरणको सम्मुख भएको जीवात्मालाई असम्भव भन्ने वस्तु केही छैन, तर भगवानको चरणबाट विमुख भएको जीवात्मालाई सम्भव वस्तु पनि केही छैन, हैन। भगवानको चरणको सान्निध्यमा गएको जीवात्माले खोसिएको वस्तु प्राप्ति गर्छ, तर भगवानको चरणबाट ओझेल परेको जीवात्माले पाएको वस्तु पनि खोसिन्छ। तसर्थ आज जंगलमा जन्मिएका ध्रुव 36,000 वर्षको लागि राजा भए।
दरबारमा जन्मेका उत्तम जीवनमा राजा बन्न पाएन। मातालाई जङ्गलबाट ल्याएर राजमाता बनाउनु भयो, कान्छी आमालाई प्रणाम गर्नुभयो, चिरञ्जीवी हुने वरदान दिनुभयो। अरू त्यसपछि यता भाइ जो सौतिनी आमाको भाइ हुनुहुन्थ्यो नि उत्तम, शिकार खेल्न गएका थिए, एक शेरले मारिदिए उनलाई। छोरोको मृत्यु भएको भन्ने थाहा पाएपछि आमाले आत्महत्या गरिन्, सुरुचिको दुर्गति भयो। त्यसैले याद गर्नु, जुन सन्तान भगवानको चरणबाट विमुख छ नि ती सन्तानका माता पिताले पनि दुर्गति भोग्नुपर्छ। जुन सन्तान भगवानको चरणको सम्मुख छन् तिनका माता पिताले पनि सद्गति प्राप्ति गर्छन्, किनभने माता सुनीतिले मातृलोक पाएको कथा आउँछ भागवतमा। त ध्रुवजी महाराजले पछि विवाह गरेको कथा आउँछ। पछि अनि आफ्नो पुत्रलाई राज्य दिएर आफू बाँकी जिन्दगी प्रभु चरणमा समर्पण गर्नुभयो। कालको शिरमाथि आफ्नो चरणलाई राखेर दिव्य विमानमा चढेर ध्रुवजी त्यहाँ जानुभयो, जसलाई अहिले पनि हजुर हामी ध्रुवलोक भन्छौँ होइन। उत्तर दिशातिर एउटा चम्किलो तारा देखिन्छ नि ध्रुव तारा भनेर है, त्यसैको मालिक बनेर ध्रुवजी विराजमान हुनुहुन्छ। 7वटा सप्तर्षिहरू पनि त्यो लोकलाई परिक्रमा गरिरहनुहुन्छ। 6 महिना प्रभु चरणमा समर्पित भएका ध्रुवजीले हेर्नुहोस् त कस्तो अमोघ वरदान प्राप्ति गर्नुभयो। त्यसैले भगवत चरणाश्रित भएको जीवात्माको मात्र सद्गति हुन्छ। यसबाट यो शिक्षा लिन सक्छौँ। ध्रुवजीकै वंशमा अङ्ग राजा, अङ्गका पुत्र बेनको दुष्टताले गर्दा नै आज बेनको त्यो शरीरलाई गुरुहरूले मारेको कथा आउँछ। किनभने जुन देशमा असभ्य र असंस्कृत राजा हुन्छन् नि त्यो देशमा कहिले शान्ति अरू कहिले पनि आनन्दको अनुभूति गर्न पाइन्न। बेनको त्यो असभ्यता, बेनको त्यो दुष्टता, बेनले यज्ञहरूप्रति गरेको निन्दा, जसको प्रभावलाई सहन गर्न सक्नु भएन गुरुजनहरूले हुङ्कार गरेर बेनलाई मारिदिनु भयो। बेनको मृत्यु भएपछि देशमा फेरि झन् अराजकता भयो। एउटा दुष्ट राजालाई मारेको त्यस्ता राजा त गल्ली गल्लीबाट प्रकट भएर बरु गल्ली गल्लीबाट प्रकट भएका राजा हुनुभन्दा त एउटै मात्रै राजा भएको ठिक। किनभने कमसेकम ऊ आफू दुष्ट भए पनि अरूलाई दुष्ट त बन्न दिँदैन, ऊ आफू अपराधी भए पनि अरूलाई अपराधी बन्न त दिँदैन नि। त्यस कारणले गर्दा देशमा राजा त चाहिँदो पो रहेछ भनेर गुरुजनहरूले के गर्नुभयो, बेनको शरीरलाई मन्थन गरेर भगवान नारायणको चिन्तन गर्दै मन्थन गरेको हुनाले भगवान नै पृथु बनेर प्रकट हुनुभयो। बोले पृथुजी महाराजको। पृथुको रूपमा प्रादुर्भाव हुनुभयो। पृथु र अर्ची जसले आज प्रजाहरूमाथि बडा लालन पालन गर्नुभयो, प्रजाहरूलाई उपदेश दिनुभयो, अनेकौं यज्ञ गरेको वर्णन आउँछ। पृथुजी महाराजले पृथ्वीले लुकाएकी ती औषधि वनस्पति अन्न परेका पुरञ्जनले पत्नीलाई सम्झेर मरे। पछि उनी एउटी नारी भएर जन्मे। एउटा राजासँग विवाह भए, राजाको पनि मृत्यु भयो। एकजना ब्राह्मणले उसलाई सम्झाएर उनको कल्याण। पुरञ्जन भनेको हामी जीवात्मा, हामी जीवात्मा रूपी पुरञ्जनले हामीले के गर्यौं भने आज एउटी पुरञ्जनीसँग विवाह गर्यौं। अर्थात् हामीले शरीरमा यानी आएपछि बुद्धिसँग हामीले विवाह गर्यौं। हामी जीवात्मा हौं, परमात्माको अंशीभूत शुद्ध हौं हुन चाहिँ हामी। तर के गर्यो भने यो शरीरमा आएपछि हामीले बुद्धिलाई चाहिँ श्रीमती बनायौं के, अनि बुद्धिले जे भन्यो त्यही गर्नेवाला हो। बुद्धिको निर्णय अहिले तपाईँ हामीले मानिरहेका छौँ। बुद्धिले जे भन्यो त्यही मान्ने हो अहिले हजुरहरूले। यहाँ अहिले मैले भने टेर्नुहुन्छ र हजुरहरू बुद्धिले भने टेर्ने हो हजुर। हामी सब के बुद्धिले जे भन्यो त जाउँ घरतिर जाउँ दिक्क लागिसक्यो भन्यो भने कुदिहाल्नुहुन्छ। होइन बस्छु आज त दिनभरि बस्छु भनेर बुद्धिले भन्यो भने बसिहाल्नुहुन्छ। एउटा उदाहरण दिएको है मैले, अन्यथा नसोच्नु फेरि। यानी बुद्धिले जे निर्णय गरे त्यही मान्ने हो के हामी। अनि यो जीवात्मा यो बुद्धिको निर्णयमा चाहिँ मानेर बुद्धिको माइती घरमा गएर बस्यो। बुद्धिको माइती घर भनेको यो शरीर, यानी जीवात्माको ससुराली घर हो यो शरीर। तर यो जीवात्माले के गर्दियो भने ससुरालीको सम्पत्तिलाई मेरो भनेर आसक्ति गर्दियो। त्यही गर्छ होइन र, मेरो नाक भनिदिन्छौँ हामी, मेरो कान भनिदिन्छौँ, मेरो घर, मेरो श्रीमती, मेरो दाजु, मेरो भाइ, मेरो इष्ट, मेरो मित्र भन्छ भनेर हामी। मेरो शरीरलाई मात्रै मेरो हो र भने शरीरबाट उपज भएका अन्य वस्तुलाई समेत मेरो भन्न पुग्छौँ। कोही एउटा ज्वाइँ साहब ससुरालीमा गएर ससुरालीको सम्पत्तिलाई मेरो भनेर दावा धरोस् त के हुन्छ? साला जेठालले बाँकी राख्छन् क्या, ए बिनाजु अलि सम्हालिएर बोल, के बोलेको भनिहाल्छ। त यो जीवात्मा यो शरीरमा आएर शरीरको वस्तुलाई अङ्गलाई मेरो भन्छ भने यमराजका दूतले हामीलाई क्षमा गर्ला नि त। त्यही भएर म अनि मेरो भन्ने आसक्तिलाई त्याग दिनुपर्छ। जब तक म र मेरोको आसक्तिलाई त्याग दिनौँ तब तक हाम्रो दुर्गति। र यता यस्तो प्रकारले चण्डवेग नाम गरेको संवत्सरले यो बुद्धिबाट भन्यो नि जीवात्माले यहाँबाट निकालो। चण्डवेग भनेको संवत्सर हो। संवत्सर भनेको वर्षमा एउटा हुन्छ। संवत्सरसँग धेरै सेनाहरू हुन्छन्।
360 सेता सेना, 360 काला सेना। सेता र काला भनेको दिन र रात हुन्। दिन र रात रूपी ती सेनाहरूले हाम्रो आयु रूपी डोरीलाई क्षीण गरिरहेका छन्। एक दिन हामीलाई यो बुद्धि र जीवात्मालाई वियोग गराइदिन्छ, अर्थात् हाम्रो मृत्यु हुन्छ। मृत्यु हुँदा जीवात्मा एक्लो जानुपर्छ। अनि बुद्धिले जे कुरा स्मरण गरेर त्याग गरेको हुन्छ प्राण, उसको त्यही गति हुन्छ। त्यसैले बुद्धिले सही ठाउँमा बुद्धि लगेर राखिएको छ भने उत्तम गति भयो। अलिकति गडबडी छ भने फेरि जन्म मृत्युको चक्करमा परिरहन्छ। पछि ब्राह्मणले उपदेश दिनुको मतलब शास्त्रले हामीलाई बारम्बार उपदेश दिएको छ। शास्त्रको अनुकरण गरेर तपाईँ हामीले जीवन सफल बनाउन सक्यो भने कल्याण भयो, होइन नि शास्त्रलाई ओझेलमा राख्यो भने हाम्रो अकल्याण हुन्छ। यसरी प्राचीनबरीलाई बडा सुन्दर उपदेश दिइसकेपछि अत्यन्त गदगद हुनुभयो महाराज प्राचीनबरी। प्राचीनबरीले सारा आसक्तिलाई परित्याग गर्नुभयो र प्राचीनबरीले त्यसपछि वैराग्यतालाई अवलम्बन गर्दै वैष्णव धर्मको अनुकरण गर्नुभयो र प्राचीनबरी जङ्गलमा गएर प्रभुको चरणको चिन्तन गर्दै बाँकी जिन्दगी व्यतीत गर्नुभयो। बोले भक्तवत्सल भगवानको। उनी प्राचीनबरीका पुत्र प्रचेतागणहरूले नै पछि प्राचीतस नाम गरेको छोरो जन्माए दक्ष प्रजापति, जुन दक्ष प्रजापतिबाट धेरै सन्ततिहरू भए भन्ने कथाहरू यो श्रीमद् भागवत महापुराणको 4th स्कन्धको 31 अध्यायसम्ममा वर्णन गरियो। आदरणीय भक्तजनहरू, समय धेरै अगाडि बढिसकेको हुँदा आजको अहिलेको सम्पूर्ण कथालाई यही विश्राम गर्छु। अब बाँकी कथाहरू दिउँसो ठिक 3 बजेबाट म हजुरलाई श्रवण गराउँला। अब दिउँसो हाम्रो 3 बजेदेखिको कथामा चाहिँ प्रियव्रतको वंश विस्तार, अजामिलको कथा, प्रहलादको कथा, अन्य कथाहरू, समुद्र मन्थन आदिका कथाहरू श्रवण गर्नेछौँ। अब हजुरहरू पाठ सुन्न 1:30 बजेपछि आउनु पर्यो, कथा सुन्न 3 बजे आउनु पर्यो है। अब दिउँसो भन्दै अहिलेको सम्पूर्ण कथा यही विश्राम। गोविन्द भगवानको फुलको माला तो तिम्रो गलामा, फुलको माला तो तिम्रो गलामा, मोहनीको छातीको रूपमा, मोहनीको छातीको रूपमा, डुम्रिएको बाल एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल, एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला तो तिम्रो गलामा, फुलको माला तो तिम्रो गलामा, मोहनीको छातीको रूपमा, मोहनीको छातीको रूपमा, डुम्रिएको बाल एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल, एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल। कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, गोपीहरू साथमा लिई रास रचाउने, गोपीहरू साथमा लिई रास रचाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला तो तिम्रो गलामा, फुलको माला तो तिम्रो गलामा, मोहनीको छातीको रूपमा, मोहनीको छातीको रूपमा, डुम्रिएको बाल एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल, एकपल्ट दर्शन देऊ प्यारो। पद्म सारी हातमा लाउने, शङ्ख चक्र गदा पद्म सारी हातमा लाउने, पीताम्बर कम्बरमा तलतली तलकाउने, पीताम्बर कम्बरमा तलतली तलकाउने। झुलेको बदन मोहनी लगाउने तिम्रा नयन, झुलेको बदन मोहनी लगाउने तिम्रा नयन। फुलको माला तिम्रो गलामा, फुलको माला तिम्रो गलामा, मोहनीको छातीको रूपमा, मोहनीको छातीको रूपमा, डुम्रिएको बाल
एकदा दर्शन देऊ प्यारो नंदलाल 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 गोविंदा चढ़ते चढ़ते जाऊ